नमस्कार, म विशाल रेग्मी। विगत केही दिनदेखि हामीले PBS 4th इयरको बिजनेस रिसर्चलाई यस सेक्रेट एजुकेसनको मार्फतबाट पस्कदै आएका छौँ र त्यही श्रृङ्खलाको आज हामी अन्त्यतिर छौँ र जहाँ आज हामी पढ्छौँ PBS 4th इयरको बिजनेस रिसर्चको युनिट 6 अर्थात् रिसर्च प्रपोजल एन्ड रिपोर्ट राइटिङ। यो एकदमै धेरै महत्त्वपूर्ण टपिक हो यो किताब मध्येकै, किनकि यही च्याप्टरबाट तपाईको 5 मार्क्स भन्दा बढीको क्वेशनहरू आइरहेको अवस्था छ। भनेको 2 मार्क्सको क्वेशन कहिलेकाहीँ आएको छ, म्याक्सिमम 10 मार्क्सको, त्यसैगरी अलवेज 15 मार्क्सको क्वेशन फिक्स आउने गरेको छ यो च्याप्टरबाट। र कहिलेकाहीँ 2079 को सिनारियो हेर्दाखेरि यही एउटा च्याप्टरबाट 25 मार्क्सको क्वेशन सोधेको छ, 10 को र 15 को गरेर। भनेपछि एउटै च्याप्टरबाट सम्पूर्ण किताब मध्येको 50 मा 25 सोध्नु भनेको 50% चाहिँ यही च्याप्टरबाट सोधेको छ। भनेपछि यो च्याप्टर कति महत्त्वपूर्ण छ तपाईले अन्दाज लगाउन सक्नुहुन्छ। र यो च्याप्टरमा हामी पढ्छौँ टपिकको बारेमा, टपिक भनेको के हो, त्यसैगरी पढ्छौँ हामी रिसर्च प्रपोजल हैन, त्यसैगरी अर्को पढ्छौँ रिसर्च रिपोर्ट। यो च्याप्टरमा हामी 3टा खण्डमा गरेर यो च्याप्टर सक्छौँ र सकेसम्म तपाईहरुको एक्जाम ओरिएन्टेड तरिकाले, सूत्रात्मक तरिकाले आजको धेरै विषयवस्तुहरू रहनेछन् र जति सक्दो यो च्याप्टरलाई म छोटो समयावधिमा टुङ्ग्याउने कोसिस गर्छु है त। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब छ सुरुमा टपिक अर्थात् शीर्षक भनेको के हो भन्दाखेरि अनुसन्धानकर्ताले अनुसन्धान गर्न चाहेको घटना वा विषयवस्तु नै के हो वास्तवमा शीर्षक हो, जसको चाहिँ समाजमा आवश्यकता हुन्छ, जसको चाहिँ कुनै बिजनेसमा समस्या देखा पर्छ अथवा उसको इन्ट्रेस्ट, अनुसन्धानकर्ताको इन्ट्रेस्ट, अनुसन्धानकर्ताको रुचि, अनुसन्धान गर्नुपर्ने आवश्यकता, त्यो विषयको महत्त्व जस्ता विभिन्न कारणहरूले चाहिँ एउटा शीर्षक छनौट गरिएको हुन्छ। र अनुसन्धानकर्ताले आफ्नो अनुसन्धान गर्नको लागि शीर्षक छनौट गर्दा के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि पहिलो कुरा ध्यान दिनुपर्छ गहिरो सोचमा ध्यान दिनुपर्छ। उसले हच्चको भरमा टपिक सिलेक्सन गर्नु हुँदैन। त्यसैगरी अर्को छ डिप इन्ट्रेस्ट अर्थात् गहिरो रुचि। अनुसन्धान गर्न खोजेको विषयमा कमसेकम अनुसन्धानकर्ताको रुचि भएन भने तथ्यपरक नतिजाहरू आउन सक्दैन, अनुसन्धान वस्तुगत अब्जेक्टिभ हुँदैन हैन, त्यसमा विश्वास गर्न सकिँदैन, विश्वसनीयताको वैधताको अभाव हुन जान्छ। त्यसकारणले गहिरो रुचि हुनुपर्छ। अर्को छ जेनरल ब्याकग्राउन्ड, सामान्य पृष्ठभूमिबारे जानकारी। अनुसन्धानकर्तालाई चाहिँ विषयप्रति सामान्य पृष्ठभूमिको जानकारी अलरेडी हुनुपर्छ। त्यस्तो सामान्य पृष्ठभूमिबारे जानकारी छैन भने त्यो टपिक सिलेक्सन गर्नु हुँदैन। अर्को छ महत्त्व, छानेको टपिकको महत्त्व हुनुपर्छ, समाजमा त्यसको भ्यालु हुनुपर्छ, त्यसले चाहिँ पछि सिद्धान्त प्रतिपादन भइसकेपछि समस्या समाधान गर्न सक्षम हुनुपर्छ, सिद्धान्त प्रतिपादन गर्न सक्षम हुनुपर्छ भन्ने कुरा हो। त्यसैगरी त्यो टपिक चाहिँ व्यवस्थापन गर्न सकिने हुनुपर्छ, भनेको म्यानेजेबल हुनुपर्छ। अन्धधुन्धको टपिक सिलेक्सन गरेको छ, त्यसको साधनहरू कहाँबाट ल्याउने, डाटाहरू कहाँबाट कलेक्सन गर्ने केही थाहा छैन भने त्यो अनम्यानेजेबल हुन्छ क्या। त्यसकारणले म्यानेजेबल हुनुपर्छ के टपिक। ध्यान दिनुपर्ने कुराहरूमा हामी अहिले छौँ यो टपिक म्यानेजेबल अर्थात् व्यवस्थापन गर्न सकिने छ कि छैन भनेर पनि ध्यान दिनु पर्यो। अर्को भनेको लचक, भनेको अनुसन्धान गर्दै गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट त चेन्जेबल छ नि त, परिवर्तनशील छ। आज भइराखेको कुरा, आज राम्रो लागेको कुरा भोलि चाहिँ ट्रेन्ड चेन्ज भएर त्यो नराम्रो हुनसक्छ। आज फेसनेबल कुरा भोलि अनफेसनेबल हुनसक्छ हैन। आज धेरै महत्त्वको कुरा भोलि महत्त्वहीन हुनसक्छ नि त। त्यसकारणले समयानुकूल टपिकलाई पनि के गर्न सक्नुपर्छ, चेन्ज गर्न सक्नुपर्छ। त्यसका चरहरूमा, त्यसका क्वेसनहरूमा चेन्ज गर्न सकिने हुनुपर्छ। त्यसका यो लचक हुनुपर्छ। अर्को छ मेक अ लिस्ट अफ किवर्ड। यदि अनुसन्धानको विषय छनौट गर्दाखेरि त्यस्तो कुरामा ध्यान दिनुपर्छ कि त्यो किवर्डहरूको लिस्ट बनाउन सकिन्छ सकिँदैन, कि हामीले युज गर्दै गरेका ती किवर्डहरू जस्टिफाई हुन्छ हुँदैन। त्यो भएन भने त हामीले मैले अनुसन्धान गरेँ भने मैले त बुझ्छु, त्यो अनुसन्धानको प्रयोगकर्ताले त बुझ्दैन नि त। त्यसकारणले गर्दा यो मुख्य शब्दको तालिका पनि बनाउनुपर्छ। यी कुराहरू ध्यान दिएर के गर्ने, विषय छनौट गर्ने। यो तपाईँलाई 5 मार्क्समा आउन सक्छ है। हेर्नु होला, त्यत्रो धेरै केही छैन। यो घोक्नलाई त्यत्रो आइडिया लाउनु पर्दैन यसमा। सरले हेर्नुभयो भने हुनुपर्ने कुरा के हो भन्दाखेरि त्यही ध्यान दिनुपर्ने कुरा हो है। त्यसैगरी अर्को छ रिसर्च प्रपोजल। अब हेरौँ रिसर्च प्रपोजल भनेको अनुसन्धानको प्रस्तावना। तपाईँलाई प्रस्ताव भन्ने बित्तिकै के आउँछ, प्रपोज भन्ने बित्तिकै दिमागमा के आउँछ,
तपाईलाई दिमागमा जे आउँछ प्रपोज भन्ने बित्तिकै प्रस्ताव भन्ने बित्तिकै त्योभन्दा थोरै मात्रै भिन्न छ रिसर्च प्रपोजल। आउनुहोस् है त के रहेछ भन्दाखेरि कुनै पनि अनुसन्धानकर्ताले अनुसन्धान गर्नुभन्दा अगाडि अनुसन्धान गर्ने विषयप्रति एउटा तयार गरेको योजना नै के हो भन्दा अनुसन्धानको प्रस्तावना हो। अनुसन्धान कसरी गर्ने, कोद्वारा गर्ने, कहिले गर्ने, कस्तो नतिजा प्राप्त गर्ने भन्ने कुराको यावत विवरण तयार गरेको एउटा दस्तावेज नै के हो भन्दा अनुसन्धानको प्रस्तावना हो। एक शब्दमा भन्नुपर्दा अनुसन्धान गर्नको लागि तयार गरिएको योजना नै अनुसन्धानको प्रपोजल हो, अनुसन्धानको प्रस्तावना हो। यो भनेको आउनुहोस् कसरी लेख्ने त भन्दाखेरि अनुसन्धान सम्पन्न गर्नको लागि बनाइने योजना नै के हो भन्दा अनुसन्धानको प्रस्तावना हो। अर्को छ अनुसन्धानको प्रस्तावना आन्तरिक कर्मचारी वा बाह्य विज्ञद्वारा बनाइन्छ। यदि संस्थामै उपलब्ध छन् भने तिनै मान्छेको युज गरेर अनुसन्धानको प्रस्तावना तयार गरिन्छ। के गर्ने, कसरी गर्ने, कोद्वारा गर्ने, कुन समस्या समाधानको लागि गर्ने, कस्तो सिद्धान्त प्रतिपादन गर्नको लागि गर्ने अनुसन्धान भनेर आन्तरिक रूपमा त्यस्ता कर्मचारी उपलब्ध छन् भने तीद्वारा नै बनाइन्छ। यदि छैनन् भने बाह्य विज्ञद्वारा यस्तो प्रपोजल बनाइन्छ। अर्को छ अनुसन्धानकर्तालाई के गर्ने, कहिले गर्ने, कसरी गर्ने, कस्तो नतिजा प्राप्त गर्नको लागि गर्ने, फाइनल नतिजा चाहिँ के आउने त त्यो रिसर्च सकिएपछि भन्ने सम्मको अनुसन्धान सुरु गर्नुभन्दा अगाडिदेखि अनुसन्धानको प्रतिवेदन तयार गरुन्जेलसम्मको लागि एउटा अनुसन्धानकर्ताले के गर्ने, कसरी गर्ने, कोद्वारा गर्ने, कस्तो नतिजा प्राप्त गर्ने, कस्तो सिद्धान्त प्रतिपादन हुने भन्ने सम्मका यावत श्रृङ्खलागत रूपमा चाहिँ तयार गरिएको विषयवस्तु समेटेर तयार गरिएको एउटा दस्तावेज नै के हो भन्दाखेरि रिसर्च प्रपोजल हो। अब यसले चाहिँ अनुसन्धानकर्तालाई मार्गनिर्देशन प्रदान गर्छ, मार्गदर्शन दिन्छ, के गर्ने, कसरी गर्ने भन्ने कुराको वे फरवार्ड दिन्छ। अब हेर्नुहोस् अनुसन्धानको प्रस्तावनाको तयार गर्नुको उद्देश्य हुन्छ। खासमा उद्देश्य बिना चाहिँ कुनै पनि काम गर्न सकिँदैन। अनुसन्धान भनेको एउटा चाहिँ के हो भन्दाखेरि वैज्ञानिक रूपमा तयार गरिएको समस्या समाधान गर्नको लागि, सिद्धान्त प्रतिपादन गर्नको लागि हैन, ती कुराहरूको लागि तयार गरिएको प्रपोजल हाउडेको भरमा त तयार गरिएको हुँदैन। यसको त केही उद्देश्य हुन्छ। ती उद्देश्यहरू के छन् त आउनुहोस् मेमोराइज गरौँ। के छ भन्दाखेरि ट्रिक छ यो, सर याद गरिहाल्नुहोस्। एउटा कुनै सङ्गठनले एउटा अनुसन्धानकर्तासँग चाहिँ सम्झौता गरेछ, तर त्यो सम्झौता गर्दाखेरि उसले के गरेछ भन्दाखेरि हावाको भरमा काम गर्न थालेछ क्या। अब पैसा लिइहाल्यो भन्ने तरिकाले काम चाहिँ लथालिङ्ग पाराले गरेछ। जसले अनुसन्धान गरेको त्यसलाई रिस उठेछ। अनि त्यसले के भन्नु भन्दाखेरि जा केटा, यो औचित्य बिनाको सम्झौता अनुसन्धानकर्तालाई काम छैन, विधि पुर्याएर घर फर्की भनेछ। फेरि सुन्नुहोस् त, जा गइहाल, जा, यो औचित्य बिनाको सम्झौता अनुसन्धानकर्तालाई काम छैन, विधि पुर्याएर घर फर्की। फेरि एकचोटि जा, यो औचित्य बिनाको सम्झौता काम छैन अनुसन्धानकर्तालाई। अनुसन्धानकर्तालाई कस्तो सम्झौता काम छ भन्दाखेरि औचित्य सहितको सम्झौता मात्रै काम छ। त्यसकारणले गर्दाखेरि तेरो काम छैन, विधि पुर्याएर घर फर्की भनेर पिरले काँखा पल्टाइदियो। अब हेरौँ त के रहेछ भन्दाखेरि जा, यो औचित्य बिनाको सम्झौता यहाँसम्म है त। के छ भन्दाखेरि जहाँबाट जानकारी दिनुभयो यसको प्रस्तावनाको उद्देश्य है। अर्को छ योबाट योजना तयार गर्नु, के भन्दाखेरि प्रस्तावनाको उद्देश्य। अर्को औचित्य बिनाको सम्झौता, औचित्य पुष्टि गर्नु। अर्को छ बिनाको सम्झौता भनेको सम्झौताको आधार तयार गर्नु हैन। अर्को छ अनुसन्धानकर्तालाई काम छैन भनेको अनुसन्धानकर्तालाई सम्झाउनु, टु रिमेम्बर रिसर्चर। अर्को छ विधि पुर्याएर घर फर्की भनेको इन्फर्म अबाउट रिसर्च, अर्थात् अनुसन्धानका विधिको बारेमा जानकारी दिन्छ। ठिक छ नि। अब यसलाई डिलिङ गरौँ जस्ताको तस्तै। टु प्रोभाइड इन्फर्मेसन, जानकारी दिनु। कसरी जानकारी दिन्छ भन्दाखेरि अनुसन्धानकर्ताले अनुसन्धान गराउने संस्थालाई भनेको एउटा प्रपोजलमा त अनुसन्धान के गर्ने, कसरी गर्ने, कोद्वारा गर्ने समष्टिगत कुराहरूको योजना एउटा खाका तयार गरिएको हुन्छ नि त। त्यसकारणले गर्दा ती खाकाहरू जस्ताको तस्तै जानकारी दिनको लागि अनुसन्धानको प्रस्तावनाले काम गरेको हुन्छ। त्यो जानकारी दिने उद्देश्य राखेको हुन्छ। अर्को छ टु प्रिपेयर प्लान, योजना तयार गर्नु। हुन त प्रपोजल आफैमा योजना हो, प्रस्तावना आफैमा योजना हो, तर प्रस्तावनाले अनुसन्धानकर्तालाई एक्सन प्लान बनाउनको लागि मार्गनिर्देशन दिन्छ क्या। कुन प्लानमा
टेकेर फेरि अर्को कुन प्लान बनाउने, जस्तै डाटा कलेक्सन गर्न फलानु ठाउँमा जाने भनेर त्यहाँ योजनामा लेखेको छ फलानु विधिबाट डाटा कलेक्सन गर्ने भनेपछि अब कार्यात्मक प्लानमा चाहिँ के हुन्छ भन्दा कोद्वारा कति समयमा कस्तो खालको डाटा कलेक्सन गर्ने भनेर फेरि प्लान बनाइन्छ क्या काम गर्नको लागि हो। त्यसलाई भनिन्छ कार्यात्मक अनुसन्धान। त्यसलाई तयार गर्न पनि यसको के हुन्छ उद्देश्य रहेको हुन्छ। अर्को औचित्य पुष्टि गर्नु अर्थात् टु जस्टिफाई ऱ्यासनल। यो भनेको के भन्दाखेरि अनुसन्धान गर्नै पर्छ। अनुसन्धान गर्नको लागि यो अनुसन्धान समाप्त भएपछि यस्ता यस्ता खालका फाइदा हुन्छन्, समाजका यस्ता यस्ता समस्या समाधान हुन्छ, व्यवसायका यस्ता यस्ता समस्या समाधान हुन्छ भन्ने कुराको जानकारी दिने भएकाले यसको उद्देश्य के हुन्छ औचित्य पुष्टि गर्नु अर्थात् जस्टिफाई ऱ्यासनल। अर्को छ टु फर्म बेस फर कन्ट्र्याक्ट अर्थात् सम्झौताको आधार तयार गर्नु। सम्झौता गर्नलाई त आधार चाहिन्छ नि त। सम्झौता दुई वा दुईभन्दा बढी पक्षबीच हुन्छ। यो रिसर्चमा चाहिँ अनुसन्धानकर्ता र अनुसन्धान गराउने संस्था बिचमा चाहिँ एउटा सम्झौता हुन्छ। त्यो अनुसन्धान कहिले सक्ने, कोद्वारा सक्ने, कुन समयमा सक्ने, अनुसन्धानको रिजल्ट कस्तो हुने हो, ती सबै यावत कुराहरू चाहिँ सम्झौताका लागि आधार बनेर खडा भइदिन्छन्। त्यो पनि यसको के हो उद्देश्य हो। अनुसन्धान गराउने सम्बन्धित पक्षहरूसँग के हुन्छ सम्झौताको आधार तयार गर्छ। अर्को उद्देश्य छ रिमाइन्ड रिसर्चर भनेको अनुसन्धानकर्तालाई सम्झाउँछ क्या झस्काउँछ। त्यो समयमा त यो स्टेपसम्म पो काम गर्ने भनेको थियो त, 1 महिनामा त हामी डाटा कलेक्सन पो गरिसक्छौँ भनेको थियो त, 6 महिनामा त हामीले रिपोर्ट त राइटिङ गरेर बुझाइसक्छौँ पो भनेको थियो त। हो यस्ता कुराहरू विभिन्न कुराहरू चाहिँ अनुसन्धानकर्तालाई रिमेम्बर गराउँछ, जानकारी अर्थात् सम्झाउँछ। अर्को छ टु इन्फर्म अबाउट रिसर्च। अनुसन्धान विधिको बारेमा जानकारी दिन्छ। केले अनुसन्धानको प्रस्तावनाको उद्देश्य के हो भन्दाखेरि अनुसन्धान विधिका बारेमा जानकारी दिनु हो। इन्फर्म अबाउट रिसर्च भनेको अनुसन्धानको नतिजा कस्तो हुने, यो अनुसन्धान कसरी सम्पन्न गर्ने भन्ने कुराको एन्सर नै के हो भन्दाखेरि अनुसन्धानको विधि हो। कसरी गर्ने, कुन तरिकाले गर्ने, कोद्वारा गर्ने हैन, त्यो कुरा नै के हो भन्दाखेरि अनुसन्धानका विधि हो। यो कुराको जानकारी दिने उद्देश्य केले राख्छ रिसर्च प्रपोजलले राख्छ है। ठिक छ नि, बुझ्यो नि यहाँसम्म? बुझ्नु भएको छैन भने कमेन्ट है, बुझ्नु भएको छैन भने सम्पर्क है, व्हाट्सएप। यो तपाईले अहिले पढाइराखेको कुरा जस्ताको जस्तै यो व्हाट्सएपमा तपाईले मेसेज गर्नुभयो भने पाउनुहुन्छ। तपाई यदि यो भिडियो हेर्दै गर्दाखेरि एक्जामको एकदमै नजिकैको अवस्थामा हुनुहुन्छ भने यो भिडियोलाई 2x मा पारेर हेर्नु होला, 2 चोटि हेर्नु होला, किनकि आजको भिडियो धेरै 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 महत्त्वपूर्ण छ। आजको भिडियोले यो किताबकै 50% मार्क्स ओगटेको छ। ठिक छ नि? अब छ टाइप्स अफ रिसर्च प्रपोजल अर्थात् अनुसन्धान प्रस्तावनाका प्रकार। एकदमै इजी छ यो है, एकदमै जम्मा 3टा प्रकार छ, 3टा टाइप छ है। एउटा निवेदनात्मक वा अनुरोधनात्मक प्रस्तावना, यो भनेको सोलिसिटेड प्रपोजल। अर्को अनसोलिसिटेड प्रपोजल, अर्को छ एकाडेमिक रिसर्च प्रपोजल। अब सुरुमा जाउँ सोलिसिटेड अर्थात् निवेदनात्मक वा अनुरोधनात्मक प्रस्तावना। यो भनेको कस्तो भने तपाईले कुनै काम गर्न आएन अनि साथीलाई रिक्वेस्ट गर्नुहुन्छ नि, यो गर्दै गर्दै इक्जाम्पलको लागि यो हिसाब मिलेन, यो एकाउन्टको हिसाब तैँले गर्दै गर्दै टाइपको क्या। जस्तै अब तपाईलाई अन्तिममा तपाईको रिपोर्ट लेख्न लागिन्छ हैन, प्रोजेक्ट वर्क, त्यतिखेर तपाईलाई आएन भने के भन्नुहुन्छ, मैले त यो जानिनँ हो, हेरेर गर्दै गर्दै भनेर अनुरोध गर्नुहुन्छ नि, निवेदन गर्नुहुन्छ नि साथीलाई, हो त्यही किसिमको हो क्या। यो भनेको कस्तो भन्दाखेरि यो अनुसन्धान गर्न चाहेको सङ्गठनले अनुसन्धानकर्तालाई अनुरोध गरेर निवेदन गरेर लेख्न लगाउने प्रस्तावना नै के हो भन्दाखेरि सोलिसिटेड प्रपोजल अर्थात् निवेदनात्मक वा अनुरोधनात्मक प्रस्तावना हो। यो विशेष गरी समस्या पहिचान गर्नमा केन्द्रित हुन्छ। यो अर्को पक्षले अर्थात् अनुसन्धानकर्ताको इच्छाले नभई अरूले अनुरोध गरेको आधारमा तयार गरिने हुँदा हैन, अरूको निवेदनको आधारमा तयार गर्ने हुँदा यसमा के हुन्छ भन्दाखेरि शर्तहरूको परिधिमा रहेर चाहिँ यो खालको प्रस्तावना तयार गरिन्छ। जसले अनुरोध गरेको हो, जसले निवेदन गरेको हो, उसको शर्तहरूको आधारमा चाहिँ के गरिन्छ भन्दा यो प्रस्तावना शर्तहरूकै परिधिमा रहेर चाहिँ यो प्रस्तावना तयार गरिन्छ। त्यसकारणले यसलाई निवेदनात्मक प्रस्तावना भनिएको हो। अर्को छ निवेदनहीन प्रस्तावना अनसोलिसिटेड प्रपोजल। यो भनेको के हो भन्दाखेरि अनुसन्धानकर्ताले
आफ्नो अनुभवको आधारमा विभिन्न समस्याहरू पहिचान गरेको हुन्छ, विभिन्न सिद्धान्तहरूमा उसलाई जिज्ञासा हुन्छ, उसको रुचिका विषयहरू हुन्छन् हो, त्यस्ता रुचिका विषयहरूमा अनुसन्धानकर्ताले आफ्नै इच्छाअनुसार तयार गरेको प्रस्तावना नै के हो भन्दाखेरि निवेदनहीन प्रस्तावना हो। यसमा कसैले निवेदन गर्नु परेको हुँदैन, आफ्नै इच्छा बमोजिम तयार गरेको हुन्छ। अन्य विवरणका अतिरिक्त यस्तोमा चाहिँ अब अन्य हुनुपर्ने गुणहरू त छँदैछन्, अघि हामीले उद्देश्यका कुरा गऱ्यौँ नि, ती उद्देश्यमा हुनुपर्ने गुणहरू त छँदैछन्, त्यसका अतिरिक्त अन्य विवरणका अतिरिक्त अनुसन्धानकर्ताको योग्यता, समय तालिका जस्ता कुराहरू पनि यो प्रस्तावनामा उल्लेख गरिएको हुन्छ। किनभने यो प्रस्तावनाप्रति आकर्षित भएर कोही अर्गनाइजरले, कोही प्रायोजकले अनुसन्धान गर्नको लागि उसलाई पेमेन्ट गरिदिन सक्छ। त्यसकारणले गर्दाखेरि त्यो अनुसन्धान पढेर ऊ आकर्षित होस् भन्ने तरिकाले इच्छाअनुसार तयार पार्दछ। अनि कसरी कन्ट्याक्ट गर्ने, के हो कसो हो भन्ने तरिकाले यहाँनिर के हुन्छ भन्दाखेरि योग्यता, उसको समय तालिकाहरू सबै उल्लेख गरेको हुन्छ। केमा भन्दा निवेदनहीन प्रस्तावनामा। अर्को, यसमा बजेट र आवश्यक स्रोत साधनको विवरण समावेश गरिएको हुन्छ। किनकि यो बजेट र आवश्यक स्रोत साधनको विवरण समावेश गरिसकेपछि त्यो जुन प्रायोजक छ यो उसले आफ्नो इच्छाअनुसार तयार गरेको प्रस्तावना पढेर आउने, उसले चाहिँ आफ्नो बजेटको एरिया अनुसार धान्छ धान्दैन, उसलाई आवश्यकता छ कि छैन, स्रोत साधनहरू के कसो छ भन्ने कुरो एकैचोटि जानकारी पाउँछ। त्यस कारणले गर्दा यी कुराहरू अन्यका अतिरिक्त यसमा उल्लेख गरिएको हुन्छ। अर्को छ एकाडेमिक रिसर्च प्रपोजल, अर्थात् शैक्षिक अनुसन्धानको प्रस्तावना। अब विशेष गरी कुनै पनि शैक्षिक डिग्रीहरू पुरा गर्नको लागि अनुसन्धान गर्नुपर्ने हुन्छ। आफूले सिकेका विषयमा, आफूले पढेका विषयमा त्यो सम्बन्धित रहेर चाहिँ एउटा रिपोर्ट तयार गर्नुपर्छ हो। त्यो रिपोर्ट तयार गर्नको लागि जस्तै त्यसलाई के भनिन्छ भन्दाखेरि डिग्रीको थेसिस भयो, पिएचडीको थेसिस भयो। तपाईँले अहिले चाहिँ 4th इयरमा पास आउट हुँदै गर्दाखेरि त्यो 4th इयर पुरा गर्नको लागि तपाईँले बनाउने प्रोजेक्ट वर्कहरू भयो हो। यस्ता डिग्रीहरू पुरा गर्नको लागि, शैक्षिक कार्यक्रमहरू समाप्त गर्नको लागि शोधकर्ताहरूले, विद्यार्थीहरूले तयार गर्ने प्रस्तावना नै के हो भन्दाखेरि एकाडेमिक रिसर्च प्रपोजल, अर्थात् शैक्षिक अनुसन्धानको प्रस्तावना हो। विशेष गरी आफ्नो अध्ययनको क्षेत्रमा विद्यार्थीहरूले यस्ता शोधपत्रहरू तयार गर्दछन्, अर्थात् रिपोर्टहरू तयार गर्दछन्। अब छ एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर अफ द रिसर्च प्रपोजल, कन्टेन्ट एन्ड फर्मेट। यो धेरैचोटि आएको क्वेसन हो र एकदमै महत्त्वपूर्ण क्वेसन छ। अनुसन्धान प्रस्तावनाको संरचना, विषयवस्तु र रूपरेखा। हेर्नुहोस् है त, यो जम्मा कतिवटा छ यहाँभित्र भन्दा 9वटा छ। यसलाई जस्ताको तस्तै मेमोराइज गर्छौँ। मेमोराइज गर्नुभन्दा अगाडि मेरो साथीको कहानी सुनाउँछु। साथीको नाम के थियो? सिद्धान्त थियो। हामी चाहिँ के थियो भन्दाखेरि एउटा रिसर्च गर्नको लागि पहाडमा जाँदै थियौँ। अनि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि उसको भर्खरै ल परेको थियो। अनि मैले चाहिँ उसले गर्नुपर्ने कामहरू पनि उसले निवेदन गरेको आधारमा मैले केही कामहरू म एक्लैले गरिरहेको थिएँ। अनि त्यो काम गर्दा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि त्यो अनुसन्धानको शीर्ष भागमा चाहिँ समस्या लेखेको थिएँ क्या, के अनुसन्धान गर्ने भनेर एउटा क्वेसन राइज गरेको थिएँ। त्यही समस्याको लागि हामी पहाडमा अध्ययन गर्न गएका थियौँ र उसको एउटा भर्खर कि गर्लफ्रेन्डसँग चाहिँ ल पर्दै थियो। त्यो गर्लफ्रेन्डको नाम परीक्षा थियो। ऊ च्याटिङमा हिँडिरहेको थियो, परी भनेर उसलाई बोलाउँथ्यो। अब सुन्नुहोस् है त, परी भनेर बोलाउँदा यहाँ के घटना घट्यो भन्दाखेरि अब मैले शीर्षक लेखेको थिएँ नि त, काम त मलाई जिम्मा दिएको थियो, ऊ त बिजी थियो, गर्लफ्रेन्डसँग च्याटमा थियो। अब त्यो सिद्धान्त चाहिँ के भयो भन्दाखेरि मैले शीर्ष पृष्ठमा समस्या लेख्दा, कसले भन्दा मैले है, शीर्ष पृष्ठमा समस्या लेख्दा सिद्धान्त चरक्क चर्कियो। रिस आयो, किन माथि लेखेको, सुरुमै समस्या लेखेर हुन्छ, मेरो ध्यानै बिच्कियो, कस्तो अप्ठ्यारो समस्या भनेर चाहिँ मैले शीर्ष पृष्ठमा समस्या लेख्दा सिद्धान्त चरक्क चर्कियो। परीको अध्ययन गर्न फर्कियो। मसँग जाँदै थियो, जाँदै उता फर्कियो। अब कोसँग फर्कियो? परीको अध्ययन गर्न फर्कियो, उसको गर्लफ्रेन्ड होइन। अब यो सन्दर्भ चाहिँ के को भन्दा अनुसन्धानको। अब फेरि एकचोटि वान्स मोर, सिद्धान्त शीर्ष पृष्ठमा समस्या लेख्दा यस्तो थियो। शीर्ष पृष्ठमा यहाँ समस्या लेख्दा सिद्धान्त मसँग गएको थियो, चरक्क चर्कियो, परीको अध्ययन गर्न फर्कियो। हेर्नुहोस् त कस्तो हुँदो रहेछ सन्दर्भ अनुसन्धानको। कस्तो खालको? हामी पहाड जाँदै थियौँ, त्यो अनुसन्धानको। अब हेर्नुहोस् है त, के छ भन्दाखेरि 1 नम्बरमा छ टाइटल, शीर्षक। शीर्ष पृष्ठमा समस्या लेख्दा शीर्षबाट शीर्षक, पृष्ठमा लेख्दा पृष्ठभूमि, समस्या लेख्दा समस्याको कथन अथवा प्रश्न। अर्को छ चरक्क चर्कियो,
सिद्धान्त चरक चर्कियो, परीको अध्ययन गर्न फर्कियो। सिद्धान्त सैद्धान्तिक ढाँचा, चरक चर्कियो चरहरूको परिभाषा, परीको अध्ययन गर्न भनेको परिकल्पनाको विवरण, अर्को छ अध्ययन गर्न फर्कियो अध्ययनको महत्त्व, अनि अर्को छ यहाँभित्र हुने कन्टेन्टमा के छ भन्दा सन्दर्भ अनुसन्धानको भनेपछि अनुसन्धानबाट अनुसन्धान, सन्दर्भबाट सन्दर्भ सूची। हेर्नुहोस् त कति मजाले अनुसन्धान प्रस्तावनाको संरचना, विषयवस्तु वा रूपरेखा जे भनेर सोधे पनि ट्वाक्क यति याद गर्ने, सर्ट एउटा चित्र बनाइदिने, 15मा 15 मार्क्स त कहाँ हिँड्छ त, जस्ताको तस्तै हैन। अब यसको डिल गरौँ भन्दाखेरि यो कस्तो हुन्छ भन्दा एउटा ढाँचा यो खालको हुन्छ। यो प्रपोजलको सुरुमा हामी के लेख्छौँ, शीर्षक लेख्छौँ। शीर्षक भनेको के हो अघि मैले भनिसकेको छु। अनि ब्याकग्राउन्ड लेख्छौँ त्यहाँ पछाडि। 2 नम्बरमा ब्याकग्राउन्ड लेख्छौँ। यो ब्याकग्राउन्ड भनेको के भन्दाखेरि अनुसन्धान गर्न खोजिएको विषयवस्तुको बारेमा केही सामान्य जानकारीहरूको बारेमा यहाँ लेख्छौँ। अर्को छ स्टेटमेन्ट अफ द प्रब्लम, के को अनुसन्धान गर्ने हो त्यसको स्टेटमेन्ट लेख्छौँ, अथवा प्रश्न अनुसन्धानको प्रश्न के हो त्यो लेख्छौँ 3 नम्बरमा, यसरी लेख्छौँ है। त्यसैले अर्को छ के छ भन्दाखेरि थ्योरिटिकल फ्रेमवर्क, सैद्धान्तिक ढाँचा, कसरी अनुसन्धान गर्ने, कस्ता चरहरू प्रयोग गर्ने, ढाँचा के हो, रूपरेखा के हो, थ्योरिटिकल फ्रेमवर्क 4थो नम्बरमा। त्यस पछाडि हामी लेख्छौँ डेफिनेसन अफ भेरिएबल्स, अर्थात् चरहरूको परिभाषा। चरक्क चर्केको छ नि त, भनेको कस्तो किसिमका चरहरू प्रयोग गर्ने, ती भेरिएबलहरू कसरी प्राप्त गर्ने, ती चरहरू खासमा के हुन्, कसरी कस्तो खालको सम्बन्ध राख्छ, चरहरू प्रत्यक्ष चरहरू हुन् कि अप्रत्यक्ष चरहरू हुन् कि त्यसको परिभाषा। अर्को छ परिकल्पनाको विवरण, हामीले गरेको अनुसन्धान कस्तो हुन्छ त त्यो कुराहरू लेख्छौँ, कस्तो हुनेछ किनकि यो त योजना हो नि त, कस्तो हुनेछ त्यो कुरा परिकल्पनाको विवरण स्टेटमेन्ट अफ द हाइपोथेसिस लेख्छौँ। अर्को छ सिग्निफिकेन्स अफ द स्टडी, अर्थात् अध्ययनको महत्त्व, यो अध्ययनको महत्त्व के छ त त्यो कुराहरू लेख्छौँ। जस्तै यहाँनिर अध्ययन गर्न फर्केको छ नि त, किन भन्दाखेरि उसलाई परीको महत्त्व छ नि त अनुसन्धान भन्दा है, त्यस कारणले अध्ययनको महत्त्व 7 नम्बरमा। अर्को छ रिसर्च मेथोडोलोजी, भनेको अनुसन्धान पद्धति, कुन तरिकाले अनुसन्धान गर्ने त्यो कुरा लेखिन्छ। अन्तिममा सन्दर्भ सूची, के कुराहरू चाहिँ कहाँबाट रेफरेन्स लिएर आउँछौँ, हामीले कस्ता विषयहरू विषयवस्तुहरू चाहिँ यो अनुसन्धान गर्नको लागि पढ्नुपर्ने हुन्छ, त्यसका लागि लिटरेचरहरू के हुन सक्छन् हैन, ती कुराहरू चाहिँ के गरिन्छ अन्तिममा लेखिन्छ। यसलाई भन्छ रिफरेन्स, र यो यसको आधारमा चाहिँ संरचना, विषयवस्तु र रूपरेखा भनेका यी कुराहरू हुन् है त। ठिक छ, अब पढ्छौँ फर्मेट अफ रिसर्च प्रपोजल भनेको ढाँचा। अघि हामीले पढ्यौँ यो रिसर्चको प्रस्तावना चाहिँ विषय र सूचीहरू चाहिँ के हुन्छन् त्यसको रूपरेखा हेऱ्यौँ। अब यसको वास्तविक ढाँचा चाहिँ कस्तो हुन्छ, कुन फर्मेटमा यहाँ बन्छ भन्ने कुरा हेरौँ है त। यसलाई तपाईँलाई मैले एउटा मानौँ यो तपाईँको प्रपोजलको ढाँचा भयो। यसमा 3टा पार्ट हुन्छ, एउटा यो भनेको एउटा प्राइमेरी प्राथमिक पेज हुन्छ, अर्को भनेको तपाईँको मेन बडी हुन्छ बी नम्बरमा, र सी नम्बरमा हुन्छ तपाईँको रिफरेन्स सन्दर्भ सामग्रीहरूको पार्ट हुन्छ। यदि 3टामा चाहिँ यो के हुन्छ एउटा ढाँचा भएर बेस्ट भएर यो बन्छ। अब सुरुमा हाम्रो प्रिलिमिनरी पेजमा प्राथमिक पेजमा के पर्छ भन्दाखेरि तपाईँको यहाँ एउटा फर्मुला छ, त्यट फटा यस्तो कुरा गर्छस् भन्ने टाइपको एउटा चाहिँ फर्मुला छ। यहाँ के छ भन्दाखेरि सुरुमा टाइटल पेज हुन्छ है, एउटा पेज हुन्छ टाइटल, यो यसको शीर्षकहरू लेखेको सुरुको पेज हुन्छ। दोस्रो पेजमा के हुन्छ, एक्नोलेजमेन्ट हुन्छ भनेको धन्यवाद ज्ञापन गरेको। अर्को पेजमा के हुन्छ, टेबल अफ कन्टेन्ट हुन्छ, विषय सूचीहरू जस्तै किताबमा हुन्छ नि विषय सूची जस्तै यस्तै। सुरुमा के छ टाइटल पेज भयो नि, यो भयो सुरुमा टाइटल पेज। त्यस पछाडि के छ एक्नोलेजमेन्ट छ, यहाँनिर धन्यवादहरू के कसरी दिएको छ यहाँनिर है। त्यसै गरी अर्को छ टेबल अफ कन्टेक्स्ट, विषय सूची छ नि हो। त्यसै गरी अर्को तपाईँको साइन्स किताबतिर हुन्छ यहाँनिर टेबल अफ फिगर छ भने फिगर अफ लिस्ट अफ टेबल, लिस्ट अफ फिगर, लिस्ट अफ एब्रिभिएसन भनेको त्यहाँ छोटकरीमा लेखेको जस्तै BR लेखेको हुनसक्छ है, ती भनेको छोटकरीमा लेखेका हुन्छ नि, जस्तै AC भनेर यसरी लेखेको हुन्छ नि। अब AC भनेको के हो त भन्दा एकाउन्ट हो नि त हो। त्यो कुराहरू एब्रिभिएसन, लिस्ट अफ एब्रिभिएसन केमा हुन्छ भन्दाखेरि प्रिलिमिनरी पेज अथवा प्राथमिक पेजमा हुन्छ। अनि यसलाई चाहिँ कसरी याद गर्ने भन्दा त्यट फटा भनेर याद गर्नु होला। टीबाट टाइटल भइहाल्यो, TAT है, TAT भइहाल्यो, अनि YF टिएटा, ठिक छ नि। अब मेन बडीमा के हुन्छ भन्दाखेरि यो भयो तपाईँको
प्राथमिक पेज। अब मुख्य पेजमा चाहिँ के हुन्छ भन्दा परिचय खण्ड हुन्छ मुख्य पेजभित्र, इन्ट्रोडक्सन हैन, परिचय खण्ड हुन्छ। त्यस पछाडि लिटरेचर रिभ्यू अर्थात् सन्दर्भ सामग्रीको पुनरावलोकन हुन्छ। त्यस पछाडि रिसर्च मेथोडोलोजी हुन्छ अर्थात् अनुसन्धानको पद्धति कस्तो हो भन्ने कुरा हुन्छ है। अब सुरुमा मेन बडी भित्रको इन्ट्रोडक्सन भित्र के हुन्छ भन्दाखेरि अब सुरुमा हामी ट्रिक हेरौँ, यो इन्ट्रोडक्सन भित्र हुने ट्रिक हेरौँ। यो ट्रिक के छ भन्दा अध्ययनको समस्या उसै त औचित्य बिनाको। अब हामीले बीबीएस पढ्यौँ नि त, एक्जाम्पलको लागि बीबीएस पढ्यौँ, बीबीएसबाट तपाईँले कतै काम भेट्नु भएन, तपाईँको बिजनेसहरू पनि केही छैन भने अब तपाईँलाई के लाग्न सक्छ त्यो पढिसकेपछि भन्दा अध्ययनको समस्या उसै त औचित्य बिनाको। पढ्नु नै समस्या छ तपाईँलाई, त्यही पनि त्यसको औचित्य नै छैन, न काम छ न कमाइ छ भन्ने टाइपको हुनसक्छ नि त। हो, अध्ययनको समस्याबाट अध्ययनको पृष्ठभूमि, समस्याबाट समस्याको कथन, स्टेटमेन्ट अफ द प्रब्लम, अर्को त अन्त्य छ उसै त औचित्य बिनाको। ऊबाट अध्ययनको उद्देश्य, सहीबाट सैद्धान्तिक रूपरेखा, थ्योरिटिकल फ्रेमवर्क। त्यसै गरी औचित्य बिनाको भनेपछि अध्ययनको औचित्य, ठिक छ नि, रेसनल अफ द स्टडी, यो कुराहरू हुन्छ इन्ट्रोडक्सनभित्र। तपाईँले यसलाई बेग्ला बेग्लै लेख्ने टाइम भएन भने एउटैमा इन्ट्रोडक्सनभित्र एउटै प्याराग्राफमा यसरी इन्ट्रोडक्सन परिचय खण्ड भन्ने अनि सबै मिसाएर चाहिँ प्याराग्राफ बनाइदिएर लेख्थिनँ क्या। यहाँभित्र डिलिङ गर्दाखेरि त यत्रो 15 मार्क्स त 20 मार्क्सै पुग्छ यो त हैन। त्यसैले अर्को छ लिटरेचर रिभ्यू भनेको सन्दर्भ सामग्रीको पुनरावलोकन। यो भनेको त थाहा छ नि हामीलाई, भनेको त्योसँग सम्बन्धित विषयवस्तुहरू खोजेर फेरि पढ्ने, प्रकाशित अप्रकाशित विषयवस्तुहरू खोजेर। अब यो भित्र के हुन्छ भन्दा थ्योरिटिकल रिभ्यू सैद्धान्तिक रूपरेखा, अर्को हुन्छ रिभ्यू अफ प्रिभियस स्टडी पहिलाको पुनरावलोकन। अब यसलाई कसरी याद गर्ने, क्या सजिलो छ। थ्योरिटिकल रिभ्यू तपाईँको इक्जाम आउन आँटेको छ, तपाईँले चाहिँ अब थ्योरीहरूलाई चाहिँ रिभ्यू हान्नु न एकचोटि भन्ने कुरा हो क्या, त्यो भनेको थ्योरिटिकल रिभ्यू। थ्योरीहरूलाई एकचोटि रिभ्यू हानिदिनुहोस् है, थ्योरिटिकल रिभ्यू। अर्को छ रिसर्च मेथोडोलोजी अर्थात् अनुसन्धान पद्धति। यो मेन बडीभित्र तेस्रोमा के हुन्छ भन्दाखेरि रिसर्च मेथोडोलोजी। यो रिसर्चको मेथडहरू के हो भनेको यसको डिजाइन, रिसर्चको डिजाइन कस्तो खालको, तथ्याङ्कको प्रकृति स्रोतहरू के हुन् हैन। त्यसै गरी जनसङ्ख्या र नमुना, तथ्याङ्क सङ्कलन विधि अनि आरएमबी रिलायबिलिटी र भ्यालिडिटी, विश्वसनीयता र वैधता। अर्को के छ विश्लेषण, प्रशोधन र विश्लेषण। अर्को छ प्रशोधन र विश्लेषण, डाटाको एनालाइसिस र प्रशोधन र विश्लेषण। अब यसलाई कसरी सम्झिने भन्दाखेरि एउटा रिसर्च डिजाइन गर्न प्रकृति र नमुनालाई विधि सिकाएर पठाएको, प्रकृति र नमुनालाई हैन। अब विश्वास गरेर विधि सिकाएपछि त पैसा पनि दिनु पर्यो नि त, ल काम गर रिसर्च गर भनेर पैसा पनि दिएर धन पनि दिएर पठाइदिए, भरे उधार त उतै पो पहिला गएछन्। हेर्नुहोस् त सङ्कट मलाई। अब के भयो भन्दाखेरि एउटा रिसर्च डिजाइन गर्न प्रकृति र नमुनालाई विधि सिकाएर, रिसर्च डिजाइनबाट रिसर्च डिजाइन, प्रकृति र नमुनाबाट तथ्याङ्कको प्रकृति र स्रोतहरू, जनसङ्ख्या र नमुना भयो। त्यस पछाडि धन दियोरी पठाएको भनेको तथ्याङ्क विधि सिकाएर विश्वास गरेर छ हैन। यहाँ विधिबाट सङ्कलन विधि, विश्वास गरेरबाट विश्वसनीयता एन्ड वैधता, रिलायबिलिटी एन्ड भ्यालिडिटी, अनि उतै धन दिएर पठाएको भनेको प्रशोधन है, प्रशोधन प्रोसेसिङ क्या, प्रशोधन र विश्लेषण। अब फेरि एकचोटि प्रकृति र नमुनालाई विधि सिकाएर विश्वास गरेर धन दियोरी पठाएको उतै पहिला गएछन्, ठिक छ नि। यदि सर्ट याद गर्ने तपाईँले कचाकुचुक पारेर लेखिदिने। अर्को छ सी नम्बरमा के हुन्छ ढाँचाभित्र भन्दाखेरि रिफरेन्स हुन्छ। अब सन्दर्भ सामग्रीहरू कहाँबाट एपेन्डिक्सहरू भयो, ठिक छ। अब छ राइटिङ रिसर्च रिपोर्ट भनेको अनुसन्धानको रिपोर्ट लेख्ने। अब रिपोर्ट भनेको प्रतिवेदन, वास्तविक नेपालीमा चाहिँ प्रतिवेदन के को भन्दाखेरि रिसर्चको प्रतिवेदनलाई नै के भनिन्छ, अनुसन्धानको प्रतिवेदनलाई नै अनुसन्धान प्रतिवेदन भनिन्छ। अब अध्ययन कार्य एउटा अनुसन्धानकर्ताको
मुख्य अन्तिमको काम सबैभन्दा ठुलो जिम्मेवारी के हो भन्दाखेरि प्रतिवेदन लेख्नु हो। प्रतिवेदन यस्तो किसिमले लेख्नुपर्छ कि त्यो पढ्ने प्रतिवेदनको अध्ययनकर्ताले सरर पढ्दाखेरि बुझोस्। समस्या समाधान गर्न खोजेको छ भने समस्याको समाधानको उपाय तत्काल भेटोस्। सिद्धान्त प्रतिपादन गरेको छ भने त्यो सिद्धान्त चाहिँ एकदम एक्सप्लेनेबल होस्, व्याख्या गर्न सकिने किसिमको होस् हैन। ती कुराहरू चाहिँ केमा भर पर्छ भन्दा एउटा स्पष्ट, शुद्ध, इफेक्टिभ रिपोर्टमा भर पर्छ। त्यसकारणले गर्दाखेरि रिसर्च रिपोर्ट भनेको के हो भन्दाखेरि अध्ययन कार्य समाप्त भइसकेपछि कसले गर्छ अध्ययन? रिसर्चरले, अनुसन्धानकर्ताले। कुनै पनि विषयवस्तुमा रहेर, समस्यामा रहेर अध्ययन कार्य समाप्त भइसकेपछि सोको कार्य प्रक्रिया र उपलब्धि समावेश गरी तयार पारिने विस्तृत विवरणलाई नै रिसर्च रिपोर्ट भनिन्छ। भनेको त्यस्तो खालको प्रतिवेदन हो जसमा चाहिँ अनुसन्धानकर्ताले आफ्नो अनुसन्धान कार्य समाप्त भइसकेपछि सो कार्यको सम्पूर्ण प्रक्रियाहरू, विधिहरू, त्यसको नतिजाहरू, त्यसको तथ्याङ्कहरू, चरहरूको सम्बन्ध लगायतका यावत कुराहरू सहित त्यसको निचोड के हो, निष्कर्ष के हो, त्यो सम्पूर्ण विषयवस्तु समावेश गरेर तयार गरिएको अनुसन्धानको अन्तिम दस्तावेज नै के हो भन्दा प्रतिवेदन हो, रिपोर्ट राइटिङ हो है। त्यो लेख्ने काम नै के हो भन्दा रिपोर्ट राइटिङ हो। अब इम्पोर्टेन्ट अफ रिसर्च रिपोर्ट भनेको अनुसन्धान प्रतिवेदनको महत्त्व के छ? एकदमै इजी छ अनुसन्धान प्रतिवेदनको महत्त्व है। अब कुनै पनि समस्या समाधानको लागि अथवा प्रतिवेदन तयार गरिएको हुन्छ, अनुसन्धान गरिएको हुन्छ अथवा सिद्धान्त प्रतिपादन गर्न अनुसन्धान गरिएको हुन्छ भनेपछि अल्टिमेटली त्यसको महत्त्व त धेरै हुन्छ नि त। जस्तै 1 नम्बरमा छ जानकारी प्रदान गर्छ, प्रोभाइड इन्फर्मेसन। कुन घटनासँग, कुन समस्यासँग त्यो अनुसन्धान गरिएको त्यसको डिटेलली जानकारी प्रदान गर्छ है, प्रोभाइड इन्फर्मेसन। अर्को वैधता र विश्वसनीयता मापन गर्न, मेजर भ्यालिडिटी एन्ड रिलायबिलिटी। अर्को छ लेखहरूको आधार तयार गर्छ। भनेको यसले चाहिँ विभिन्न लेखहरूको लागि चाहिँ एउटा सेकेन्डरी सोर्स भनेको के हो भन्दाखेरि यो सेकेन्डरी सोर्सको रूपमा चाहिँ आफै बस्तिन्छ क्या। अरू लेखहरूको लागि यो रिफरेन्सको रूपमा काम गर्छ, अरू अनुसन्धानको लागि यसले लिटरेचरको रूपमा काम गर्छ है। अर्को छ शैक्षिक सामग्री तयार गर्न भनेको प्रिपेयर एजुकेसनल मेटेरियल। यो भनेको कस्तो भने कुनै पनि शैक्षिक मेटेरियल भनेको त भ्यालिड डाटाहरूमा, भ्यालिड तथ्याङ्कहरूमा आधारित हुनुपर्छ नि त। हचुवाको भरमा त्यो बनाउन सकिँदैन, बनाइँदैन पनि हैन। त्यसकारणले गर्दाखेरि त्यो एजुकेसनल मेटेरियललाई चाहिँ भ्यालिड तथ्याङ्कहरू, भ्यालिड नतिजाहरू, सिद्धान्तहरू कसले दिन्छ भन्दाखेरि यो रिपोर्टले दिन्छ, रिसर्च रिपोर्टले दिन्छ। अर्को छ ज्ञानमा भएको फरक थाहा पाउन। भनेको यो रिपोर्ट कुन समस्यामा आधारित भएर बनाइएको छ हैन। यो रिपोर्ट चाहिँ कुन समस्यामा, अहिले 2082 सालमा यो समस्या छ भनेर यो रिपोर्ट बनाइएको छ। अब 85 सालमा के परिवर्तन त हुन्छ नि त समयमा। त्यो परिवर्तन भएको समयमा मानौँ, इक्जाम्पल मात्र दिएको मैले बुझाउनको लागि, 85 सालमा भएको अवस्था र यो अवस्थाको निष्कर्ष र यहाँ अहिले देखिएको समस्या र यसले हल गरेको समस्याको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि तुलना गरेर समस्याको ग्याप पत्ता लगाउन यसले के गर्छ, सहयोग गर्छ। किनकि 82 सम्मको जानकारी त यसले प्रदान गर्छ नि त। त यो 82 को जानकारी र 85 को जानकारीको बिचमा के ग्याप छ त भन्ने कुरा पनि थाहा पाउँछ, ज्ञानमा भएको फरक थाहा पाउन। अर्को छ व्यवस्थापकीय निर्णयमा सहयोगी, हेल्प इन म्यानेजियल डिसिजन। एउटा म्यानेजरले एउटा सङ्गठन सञ्चालन गर्नको लागि विभिन्न किसिमका व्यावसायिक प्रकृतिका निर्णयहरू लिनुपर्छ हैन, एउटा बिजनेसभित्र। त्यस्तो हुँदाखेरि कुन निर्णयले दूरगामी असर पार्छ, कुन निर्णयले फाइदा हुन्छ, कुन निर्णयले घाटा हुन्छ भन्ने कुराको जानकारी कसले दिन्छ भन्दाखेरि यो रिसर्च रिपोर्टले दिन्छ। किनकि यो समस्यासँग सम्बन्धित भएको हुन्छ, यो वैज्ञानिक रूपले तयार गरिएको हुन्छ, यो रिपोर्टमा निचोड लेखिएको हुन्छ, सम्पूर्ण उपलब्धिहरू समावेश गरिएको हुन्छ। त्यसकारणले गर्दा यसको व्यवस्थापकीय निर्णयमा सहयोगी छ हैन। अब यसलाई तपाईले जसरी पनि सम्झिनुहुन्छ, अगाडिको वर्डले सम्झिँदा पनि हुन्छ है यसलाई, अथवा इङ्ग्लिसको अगाडिको वर्ड तलमाथि पारेर सम्झिँदा पनि हुन्छ। अब यसको के छ अर्को भन्दाखेरि राइटिङ रिपोर्ट राइटिङ प्रोसेस छ। भनेको के हो भन्दाखेरि अनुसन्धान प्रतिवेदन हचुवाको भरमा लेखिँदैन है, एउटा प्रक्रियामा रहेर लेखिन्छ, एउटा फर्मेटमा लेखिन्छ। त्यो प्रोसेस बाई प्रोसेस गर्यो भने मात्रै अघि भने जस्तै शुद्ध प्रतिवेदन आउँछ। त्यो अनुसन्धानको रिपोर्ट पढ्दै गर्दाखेरि त्यो पढ्ने मान्छेले, अध्ययनकर्ताले सर्लक्क बुझ्न सक्छ कस्तो अवस्थामा, यी तरिकाहरू चाहिँ के गरेको अवस्थामा, फलो गरेको अवस्थामा है।
अब यो तरिका तपाईँलाई सम्झिनको लागि के गर्नुहोस् भन्दाखेरि एकैछिन अब यो सम्झिनको लागि तपाईले के गर्ने भन्दाखेरि यहाँ छ खाकाको तयारी भनेको प्रिपेरेसन आउटलाइन हैन समयको योजना तथ्याङ्कको व्यवस्थापन प्रतिवेदन लेखनको सुरुवात केही समयको लागि स्थगन पुनरावलोकन र पुनर्लेखन छ। अब यसलाई कसरी सम्झिने भन्दाखेरि तपाईँ अहिले बसिरहेको एरियाको कुनै पुल सम्झिनुस् त्यो पुल भत्कियो एउटा पुल सम्झिनुस् त्यो पुल भत्कियो यो बिचको पिलर नै भाँच्यो भनेपछि अब त्यो के हो भन्दाखेरि एउटा समस्या सिर्जना भयो अनि तपाईँ त्यहाँ अनुगमन गर्न जानुहुन्छ एउटा प्रोफेसनलको हिसाबले हैन त्यस्तो अवस्थामा चाहिँ अब त्यहाँ के हुन्छ भन्दा तपाईले यसो हेर्नुहुन्छ प्रिपेयर गर्नुहुन्छ यताको दायाँ साइडको बिचको पिलर भाँचेको रहेछ अर्कोतिर चाहिँ ठिकै रहेछ भने चाहिँ एउटा खाका तयार गर्नुहुन्छ समग्रमा हल्का क्याल्कुलेटर लेखेर चाहिँ एउटा खाका तयार गर्नुहुन्छ अनि खाका तयार गरेपछि तपाईँ घरमा आउनुहुन्छ घरमा आएपछि अब तपाईँलाई त त्यो काम पुल बनाउनु पर्ने छ नि त अनि के गर्नुहुन्छ भन्दाखेरि त्यो खाकाको बेसमा भएर समयको योजना बनाउनुहुन्छ टाइम प्लानिङ गर्नुहुन्छ यो बर्खाभन्दा अगाडि नै म यो पुल सक्छु है भनेर तपाईँले के गर्नुहुन्छ समयको योजना बनाउनुहुन्छ। अब समयको योजना भइसकेपछि तथ्याङ्क कहाँबाट व्यवस्थापन गर्ने त तपाईँ घरमा आउनु भएको छ यो समयको योजना भइसक्यो तर त्यो समयको योजनामा तपाईँले अब तथ्याङ्कको व्यवस्थापन गर्न चाहिँ के गर्नुहुन्छ भन्दाखेरि कम्प्युटर खोल्नुहुन्छ त्यहाँ बसेर घरमा आएर कम्प्युटर खोल्नुहुन्छ र एक्सेल सिट खोल्नुहुन्छ अनि त्यस पछाडि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सबै कुरा त्यहाँ एक्सेल सिटमा डाटा भेटाइसकेपछि अब प्रतिवेदन लेखनको सुरुवात गर्नुहुन्छ भनेको ती तथ्याङ्कहरूको व्यवस्थापन भइसकेपछि तपाईँ अब के गर्नुहुन्छ यसो केही कुराहरू त्यही एक्सेल सिटबाट तपाईँ वर्ड फाइलमा जानुहुन्छ वर्ड फाइलमा तपाईँ यसो केही लेख्न थाल्नुहुन्छ र एउटा एक दुईवटा प्याराग्राफ लेखेर तपाईँ छोडिदिनुहुन्छ। त्यस पछाडि अब तपाईँ के गर्नुहुन्छ भन्दा त्यो लेखिसकेपछि केही समयको लागि त्यो प्रतिवेदन स्थगन गर्नुहुन्छ हैन तपाईँ त्यहाँ अघि कुर्सीमा बसेर कम्प्युटरमा आएर एक्सेलमा बसेर वर्डमा आउनुभयो वर्डबाट तपाईँले अब के गर्नुभयो कम्प्युटर अफ गर्नुभयो भनेको स्थगन गर्नुभयो केही समयको लागि प्रतिवेदन स्थगन अनि फेरि तपाईँ जानुहुन्छ त्यो पुल त जस्ताको तस्तै झन् तपाईँलाई याद हुन्छ ओहो म त रिपोर्ट बनाउँदै थिएँ भनेर अनि के गर्नुहुन्छ फेरि पुनरावलोकन गर्नुहुन्छ यही रिपोर्टलाई अनि फेरि के गर्नुहुन्छ फाइनल रिपोर्ट बनाउनुहुन्छ यसरी काम गर्ने यस्तो हो भनेर रिपोर्ट बनाउनुहुन्छ। यो तपाईँलाई सम्झिने टिप्स। अब यसको डिलिङ गरौँ है त भनेको खाकाको तयारी के हो भन्दाखेरि हामीले प्रतिवेदन लेख्दै गर्दाखेरि त्यो प्रतिवेदनसँग सम्पूर्ण के मेटेरियलहरू चाहिन्छ कसरी त्यो रिपोर्टलाई चाहिँ रेडिनेस गर्ने भन्ने कुराहरूको सुरुमा तयारी गरिन्छ यो चरणमा हैन यो प्रक्रिया भनेको स्टेप बाई स्टेप हुन्छ यो लेखेपछि यही लेख्नुपर्छ यो लेखेपछि यही लेख्नुपर्छ है तलमाथि पार्न पाइँदैन। समयको योजना भनेको कुनै एउटा टाइम फ्रेममा बसेर म चाहिँ रिपोर्ट लेखिसक्छु भनेर तपाईँ बस्नुभयो भने त्यो बढी इफेक्टिभ हुन्छ हैन त्यस कारणले गर्दा एउटा त्यस पछाडि खाकाको तयारी भइसकेपछि अनुसन्धानकर्ताले प्रतिवेदन लेख्न समयको योजना बनाउनुपर्छ। त्यसै गरी तथ्याङ्कको व्यवस्थापन तथ्याङ्क त सुरुमा अनुसन्धान गर्दाखेरि र डाटा हुन्छ नि त तपाईले काहीँ गुणा गर्नुभएको हुन्छ काहीँ जोड गरेको हुन्छ काहीँ भागा गरेको हुन्छ मानिलिनु सङ्ख्यात्मक डाटा छ भने अब त्यस्तो डाटा जस्ताको जस्तै राख भन्दा बुझ्दैन नि त मान्छेले त्यस कारणले गर्दा अब तपाईँ के गर्नुहुन्छ तथ्याङ्कको व्यवस्थापन गरिन्छ। तेस्रो चरणमा आएर चौथो चरणमा प्रतिवेदन लेखनको सुरुवात गरिन्छ। अब तथ्याङ्कको व्यवस्थापन भइसकेपछि त्यो व्यवस्थापन भएको तथ्याङ्कलाई जस्टिफाई हुने गरी हाम्रो रिसर्चको नतिजा के हो निष्कर्ष के हो त्यसको समुष्ट बारेमा चाहिँ तपाईँ अब प्रतिवेदन लेख्न सुरु गर्नुहुन्छ र एकैचोटि प्रतिवेदन लेखेर तयार गर्दाखेरि त्यहाँ विभिन्न त्रुटिहरू हुन सक्छन् शब्दहरू नबुझिने हैन त्यहाँभित्रका स्टेपहरू छोडिन सक्छन् महत्त्वपूर्ण अवधारणाहरू मिस हुन सक्छ। त्यसकारणले गर्दा अब तपाईँ त्यसलाई के गर्नुहुन्छ प्रतिवेदनलाई केही समय स्थगन गर्नुहुन्छ र अर्को केही समयमा फेरि तपाईँ के गर्नुहुन्छ त्यो लेखिसकेको कुरा फेरि रिपढ्नुहुन्छ पुनरावलोकन गर्नुहुन्छ रिभ्यू गर्नुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ कि अघिल्लो टर्ममा काम गर्दा के डिफ्रेन्स आयो के लेख्दाखेरि के कुरा छोडियो अब के कुरा थप्नु पर्नेछ भन्ने कुरा तपाईँलाई हुन्छ र फेरि तपाईँ के गर्नुहुन्छ पुनर्लेखन गर्नुहुन्छ र हो यसरी 6वटा चरणमा चाहिँ के हुन्छ रिपोर्टको राइटिङ प्रोसेस सकिन्छ है। यो एकदमै इम्पोर्टेन्ट छ है।
अब अर्को छ स्टाइल अफ रिपोर्ट राइटिङ। तपाईँले रिपोर्ट राइटिङमा युज गर्नुपर्ने लेख्ने शैली चाहिँ के हो त, त्यो प्रक्रिया अपनाएर कुन शैलीमा लेख्ने भन्ने कुराहरू हो। लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हो, ध्यान दिनुपर्ने कुराहरू के हो, र यही कुरालाई तपाईँ रिपोर्टको गुणहरू के हो भनेर पनि मिलाएर लेख्न सक्नुहुन्छ है। गुण भनेको त्यहीभित्र निहित रहेका कुराहरूलाई नै गुण भनिन्छ होइन। जस्तै व्हाइट बोर्डको गुण के हो भन्दा व्हाइट बोर्ड सेतो हुन्छ, मार्करको गुण के हो भन्दा मार्करले कालो लेख्छ अथवा अरू विभिन्न कलरमा लेख्छन्, त्यो भनेको गुण भयो। अब म सुरुमा एउटा लेख्ने शैलीको बारेमा कुरा गरेँ, ध्यान दिनुपर्ने कुरामा व्याख्या गरेँ है त। अनि गुणमा यसैलाई मिलाएर कसरी लेख्ने म भन्छु। सुरुमा के हुन्छ भन्दा यो क्लियर राइटिङ हुनुपर्छ, भनेको स्पष्ट लेखाइ हुनुपर्छ क्या। तपाईँले लेखेको कुरा पढ्ने मान्छेले सर्लक्क बुझोस्, गज्याङ गुजुङ नहोस्, स्टेप बाई स्टेप एउटा क्रमबद्ध रूपमा चाहिँ लेखाइ हुनुपर्छ, स्पष्ट लेखाइ हुनुपर्छ। अर्को उद्देश्यसँग मिल्ने भनेको तपाईँले कुन उद्देश्यको लागि अनुसन्धान गर्नुभएको हो त्यो उद्देश्यसँग तपाईँको रिपोर्ट मिलेन भने त्यसको त के फाइदै भएन नि त। त्यसै कारण त्यो कुरा पनि के गर्नुपर्छ, ध्यान दिनुपर्छ। तपाईँको रिपोर्टमा तपाईँले गरेको अनुसन्धानको उद्देश्य मेल खान्छ खाँदैन, त्यो कुरा उद्देश्यसँग मिल्नुभित्र पर्यो। अर्को छ व्याकरण, हिज्जे र शब्दावली के हुनुपर्छ, शुद्ध हुनुपर्छ, सरल हुनुपर्छ, सबैले बुझ्न सक्ने हुनुपर्छ। व्याकरण भनेको ग्रामर होइन, भोकाबुलरी, मिनिङहरू चाहिँ के हुन्छ, बुझिने हुनुपर्छ भनेको। तपाईँले लेख्न थालेको कुरामा व्याकरण मिलेन भने अर्थ बेग्लै हुनसक्छ। त्यो शब्दावली चाहिँ कडा खालको शब्द, टेक्निकल शब्दहरू युज गर्नुभयो भने सामान्य मान्छेले नबुझ्न सक्छ। हिज्जे भनेको तपाईँले शुद्धिकरण लेख्नु भएन, ह्रस्व दीर्घ अङ्ग्रेजीबाट लेख्नुहुन्छ भने त्यसका मिनिङहरू, डबल मिनिङ लाग्ने कुराहरू नेपालीबाट लेख्नुहुन्छ भने ह्रस्व दीर्घ भने जस्तै त्यहाँका चाहिँ अल्फाबेटिकल कुराहरू होइन, आर्टिकलका कुराहरू हो, ती कुराहरू शुद्ध हुनुपर्छ, मिल्ने हुनुपर्छ भनेको। अर्को महत्त्वपूर्ण कुराको छनौट भनेको यो भनेको कस्तो भने इम्पोर्टेन्स जुन कुराहरू छन् त्यसलाई सेलेक्सन गर्नुपर्छ। त्यो सेलेक्सन गरेका कुराहरू जब हामी सेलेक्सन गर्छौँ ती कुराहरू चाहिँ छुट्दैन भन्न खोजेको। भनेको अनुसन्धान गर्दाखेरि त त्यहाँ बृहत कुराहरूको व्याख्या गरिएको हुन्छ, विभिन्न चरहरूलाई चाहिँ एनालाइसिस गरिएको हुन्छ, कतिपय अवस्थामा काम लाग्ने कुराहरू पनि हामीले के गरेका हुन्छौँ, त्यहाँनिर खोज गरेका हुन्छौँ होइन, त्यहाँनिर चाहिँ प्रयोग गरेका हुन्छौँ। ती प्रयोग गरेका जस्ता पाए त्यस्ता कुराहरू नआउन्, एक्ज्याक्ट उद्देश्यसँग मिल्ने महत्त्वपूर्ण कुराहरू मात्र के गर्नुपर्छ, छनौट गरेर लेख्नुपर्छ। ध्यान दिनुपर्ने कुराहरू हो यो होइन, शैली हो यो, स्टाइल भनेर पनि आउँछ होइन, गुण भनेर पनि आउँछ। अर्को वस्तुगत हुनु भनेको हामी जे उद्देश्यको लागि यो रिपोर्ट लेख्न खोज्दैछौँ, अनुसन्धान गर्न खोज्दैछौँ, ठ्याक्कै जे समस्याको लागि हो त्यही समस्या। जस्तो सिद्धान्त हामीले प्रपोजलमा तयार गरेको के जानकारी प्राप्त गर्ने भने प्रपोजलमा जानकारी प्राप्त गरिन्छ भनेर लेखेको त्यही कुरा चाहिँ के गर्नुपर्छ, हुनुपर्छ, वस्तुगत हुनुपर्छ। अनि अर्को निष्कर्ष निकाल्नु। वास्तविक कुरो के हो भन्दाखेरि अनुसन्धानले दिन खोजेको कुरा जिस्ट के हो त्यो निष्कर्ष पनि के हुनु पर्यो, उल्लेख हुनु पर्यो, केमा, रिसर्चको रिपोर्टमा। ठिक छ। अब चाहिँ हाम्रो फर्मेट एन्ड कम्पोनेन्ट अफ रिसर्च रिपोर्ट, यो अन्तिम हो है, यो च्याप्टरको अन्तिम हो। धेरै इम्पोर्टेन्ट, 15 मार्क्स, 10 मार्क्स, 2 मार्क्स जता पनि आउन सक्छ यो। अनुसन्धान प्रतिवेदनको रूपरेखा र भागहरू। अब त्यो प्रतिवेदनमा कस्ता कस्ता भागहरू हुन्छन्, के इन्क्लुड भएका हुन्छन् भन्ने कुराहरू हो यो। यसमा जम्मा 3टा पार्ट छ। एउटा छ प्रिलिमिनरी पार्ट अर्थात् प्रारम्भिक भाग, अर्को छ बडी पार्ट अर्थात् प्रतिवेदनको मुख्य भाग, र अर्को छ सप्लिमेन्ट्री सेक्सन अर्थात् परिशिष्ट भाग है। यी 3टा भागहरूमा चाहिँ समग्रमा अन्तिम अनुसन्धानको प्रतिवेदन तयार हुन्छ। अब यो सुरुमा हाम्रो प्रारम्भिक भागमा के पर्छ त, प्रारम्भिक भागमा इन्क्लुड हुने कुराहरू के हुन्छ हेरौँ है त। सुरुमा छ शीर्षक पृष्ठ अर्थात् टाइटल पेज। यो भनेको क्रमशः यो पछि यो लेख्दाखेरि है, यो कुनै पनि तलमाथि हुनु हुँदैन, यसरी नै सिरियली लेख्नुपर्छ लेख्दाखेरि ल। यो प्राइमरी पार्टमा अब प्रारम्भिक भागमा सुरुमा हुन्छ शीर्षक पृष्ठ, सिफारिस पृष्ठ। यो त धेरै छ नि त, 8वटा छ होइन। सुइया भन्दाखेरि म त सकिहाल्छु, कसरी याद गर्ने त कमसेकम इक्जामसम्मको लागि ल। म भन्दैछु यो सुन्नु होला है त। अब के छ भन्दाखेरि यसलाई सम्झिनको लागि मैले बनाएको सिसीमा अन्तर्वार्ता दिँदा, अहिले त गर्मीको टाइम छ होइन, तपाईँ जुन समय हेर्नुहुन्छ गर्मीलाई इमेजिनेसन गर्नुहोस् र सिसाभित्रको कोठामा कस्तो हुन्छ, एकदम तातो हुन्छ नि त, के बोल्ने के नबोल्ने कन्फ्युजन भइरहेको हुन्छ, दिमागले काम गर्दैन। त्यस्तो बेलामा के भयो भन्दाखेरि मैले
सीसीमा अन्तर्वार्ता दिँदा धन्यवाद भन्न बिर्सिनु नै अनुसन्धानको विषय बन्यो। अब मैले अन्तर्वार्ता दिन गएको थिएँ होइन, त्यहाँनिर चाहिँ त्यो गर्मीको कारणले गर्दाखेरि मैले अन्तर्वार्ता दिएर निक्लिने बेलामा चाहिँ मैले धन्यवाद भन्न छुटाएको कारणले गर्दाखेरि मैले के गर्नु पर्यो भन्दा त्यही कुरा किन मैले चाहिँ अनुसन्धान सकेपछि धन्यवाद भनेर निक्लिन त भन्ने कुरालाई फेरि मैले आफैले के गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यो केसमा सीसीमा अन्तर्वार्ता दिँदा भनेको सिसामा अन्तर्वार्ता दिँदा धन्यवाद भन्न बिर्सिनु नै अनुसन्धानको विषय बन्यो र अब तालिका बनाएर संक्षिप्त रूपमा चाहिँ त्यो अनुसन्धान मैले सक्नुपर्ने भयो। अब सीसीबाट के छ भन्दा सुरुको सीबाट शीर्षक पृष्ठ अर्थात् टाइटल पेज, अर्को सीबाट सिफारिस पृष्ठ अर्थात् रिकमेन्डेसन सिट, अर्को अन्तर्वार्ता दिँदा धन्यवाद है, अन्तर्वार्ता पत्र त्योबाट भाइभा भोइस र धन्यवाद भन्न बिर्सिँदा भनेको धन्यवाद ज्ञापन अर्थात् एक्नोलेजमेन्ट। अब धन्यवाद भन्न बिर्सिनु नै अनुसन्धानको विषय बन्यो भनेपछि अनुसन्धानको सार, त्यसबाट एब्स्ट्र्याक्ट है। अब त्यहाँ पछाडि के भयो भन्दा यदि बिर्सिसकेपछि त्यो कुरा के भयो, अनुसन्धानको विषय बन्यो भनेपछि विषयबाट विषय सूची टेबल अफ कन्टेन्ट, त्यस पछाडि अर्को छ त्यो बन्नु नै विषय बन्यो अनुसन्धानको। अब अनुसन्धानको विषय बनिसकेपछि त मैले त्यसलाई कम्प्लिट गर्नु पर्यो नि त एउटा रिसर्चरको हिसाबले, त्यही भएर अब तालिका बनाएर संक्षिप्त रूपमा सक्छु, के सक्छु, अनुसन्धान सक्छु, एउटा तालिका बनाउँछु र संक्षिप्त रूपमा सक्छु भनेको तालिका र चित्रको सूची, संक्षिप्त भनेको संक्षिप्त शब्दावली। अब यसलाई डिल गरौँ भनेको शीर्षक पृष्ठ भनेको के हो भन्दाखेरि यो सबभन्दा रिपोर्टको सबैभन्दा पहिलो पेज हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँलाई किताबबाट देखाइहालेँ, यो भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँले यसभित्र इन्क्लुड हुने यो तपाईँको टेबल अफ टाइटल अफ प्रोजेक्ट वर्क भनेको तपाईँले अनुसन्धान गर्न खोजिएको, जस्तै फाइनेन्सियल एनालाइसिस अफ नेपाल टेलिकम लेख्नुभयो भने के हो, तपाईँको टाइटल भयो होइन, शीर्षक पृष्ठ। अब यसमा के हुन्छ भन्दाखेरि यो प्रोजेक्टको शीर्षक भयो, यो प्रोजेक्ट कसले तयार गर्दैछ, के प्रयोजनको लागि, कसको लागि, यो कहाँ बुझाउनु पर्ने हो, त्यो कुराहरू यहाँ इन्क्लुड छ होइन, नेम अफ स्टुडेन्ट होइन, अनि त्यसबाट यो कसलाई बुझाउनु पर्ने हो, सबमिटेड टु, प्रिपेयर्ड बाई, त्यो कुराहरू चाहिँ केमा इन्क्लुड हुन्छ भन्दा शीर्षक पृष्ठमा इन्क्लुड भएको हुन्छ। त्यसै गरी अर्को सिफारिस पृष्ठ रिकमेन्डेसन सिट। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि सिफारिस गर्ने भनेको कुन कलेजको अहिले तपाईँले बनाउँदै हुन्छ ती कलेजहरूको यो रिपोर्ट कसलाई बनाउने हो ती कुराहरू। अर्को छ अन्तर्वार्ता पत्र भनेको तपाईँले यो रिपोर्ट बनाइसकेपछि तपाईँको भाइभा हुन्छ, त्यो भाइभाको पत्र पनि तयार गर्नुपर्ने हुन्छ भनेको यसलाई भन्छ अन्तर्वार्ता पत्र। अर्को छ धन्यवाद ज्ञापन। तपाईँले रिसर्च गर्दाखेरि कुनै पनि प्रतिवेदन तयार गर्ने बेलासम्ममा धेरै सहयोगीहरूको साथ सपोर्ट लिनुभएको हुन्छ। कसैलाई तथ्याङ्क सङ्कलनमा लगाएको कर्मचारी हुनसक्छ होइन, विशेष किसिमका चाहिँ विशेषज्ञहरूको सर्भिस लिनुभएको हुन्छ हो, तिनीहरूलाई चाहिँ विशेष गरी यो अनुसन्धान सम्पन्न गर्नको लागि यहाँसँग साथ सपोर्ट गर्नुभएकोमा धन्यवाद भनेर चाहिँ लेखेको एउटा पत्र हुन्छ, त्यसैलाई भनिन्छ एक्नोलेजमेन्ट अर्थात् धन्यवाद ज्ञापन। अर्को छ अनुसन्धानको सार भनेको यो अनुसन्धानको सार के हो त त्यो कुराहरू चाहिँ उल्लेख हुन्छ 5औं नम्बरमा आएर एब्स्ट्र्याक्ट। अर्को छ विषय सूची। तपाईँले तयार गरेको रिपोर्टमा कुन पेजमा के कुरा छ, मानिलिनु पहिलो पेजमा इन्ट्रोडक्सन छ, दोस्रो 5औं पेजमा चाहिँ तपाईँको बडी पार्ट छ, बडी पार्टको चाहिँ तपाईँको 5औं पेजमा बडी पार्ट छ भनेपछि 7औं पेजमा चाहिँ तपाईँको सैद्धान्तिक रूपरेखा होला भनेको विषय सूची हुन्छ कहाँनिर यो प्रारम्भिक भागको 6औं नम्बरमा। त्यसबाट अर्को छ तालिका र चित्रहरूको सूची। अब तपाईँले डाटा प्रेजेन्टेसन गर्नुभएको हुन्छ, त्यो डाटा बुझाउनको लागि तपाईँले विभिन्न स्ट्याटिस्टिकल चित्रहरू बनाउनु भएको हुनसक्छ, स्तम्भ चित्रहरू हुनसक्छ, ग्राफहरू हुनसक्छ, भिजुलाइजेसन गर्ने विभिन्न मेथडका चित्रहरू हुन सक्नु हो। त्यो कुन पेजमा छ भनेर त्यो के हुन्छ तालिका र चित्रको सूची बनाइन्छ। त्यसै गरी अर्को छ संक्षिप्त शब्दावलीहरू भनेको एब्रिभेसन। यो भनेको कस्तो भन्दाखेरि तपाईँले त्यहाँभित्र रिपोर्ट बनाउँदै गर्दाखेरि जस्तै इङ्ग्लिसमा बनाउनु भयो, तपाईँले फाइनेन्सको हो भने तपाईँले एफवाई भनेर चाहिँ लेखिरहनु भएको हुन्छ, एफवाई 2080 2081 लेख्नु भएको छ भने अब एफवाई भनेको के हो त
त्यो कुराहरूलाई चाहिँ के भनिन्छ, अगाडिकै पृष्ठमा प्रारम्भिक भागमै लेखाइन्छ, त्यसलाई भन्छ के, संक्षिप्त शब्दावली। एफआई तपाईँले के गर्नुहुन्छ त्यसमा, एफवाई इज इक्वल टु फाइनेन्सियल वाइआर इयर भनेर चाहिँ यसरी तपाईँले लेखिदिनुहुन्छ क्या, त्यसलाई नि भन्छ संक्षिप्त शब्दावली। जस्तै एसी लेख्नु भएको छ भने एसी इज इक्वल टु एकाउन्ट भनेर लेखिदिनुहुन्छ क्या, त्यसलाई भन्छ संक्षिप्त शब्दावली। अब छ परिचय अर्थात् बडी पार्ट अफ द रिपोर्ट, प्रतिवेदनको मुख्य भाग। यो भनेको चाहिँ प्रतिवेदनको मेन चुरो कुरो चाहिँ यसमा हुन्छ। यो प्रारम्भिक भागपछिका मेट कन्टेन्टहरू पछि चाहिँ यी कुराहरू आउँछन्। अब यी कुराहरूमा के हुन्छन् भन्दा एउटा परिचय खण्ड हुन्छ 1 नम्बरमा, 2 नम्बरमा हुन्छ सन्दर्भ सामग्रीको पुनरावलोकन, त्यसैगरी 3 नम्बरमा हुन्छ अनुसन्धानको पद्धति रिसर्च मेथोडोलोजी, र अर्को चौथो नम्बरमा हुन्छ तथ्याङ्कको प्रस्तुतिकरण र विश्लेषण भनेको प्रेजेन्टेसन एन्ड एनालाइसिस अफ डाटा हुन्छ, र 5औं नम्बरमा हुन्छ सारांश निष्कर्ष र सुझावहरू है। यी जम्मा 5वटा कन्टेन्ट हुन्छन् कहाँ, प्रतिवेदनको मुख्य भागमा, मेन पार्ट अफ द रिपोर्टमा। अब यसलाई कसरी सम्झिने भन्दाखेरि अब एकजना तपाईँको कुनै साथी, अनु नामको साथीले नयाँ ठाउँमा गएर परिचय दिँदैछिन् र उसले चाहिँ आफूसँग भएका अनुसन्धानको काममा चाहिँ के कुराहरू गरे भनेर चाहिँ एउटा कुनै ठाउँमा प्रेजेन्ट गर्दैछिन् इक्जाम्पलको लागि। त्यो अवस्थामा परिचयको सन्दर्भमा तपाईँको साथी परिचयको सन्दर्भमा अनुले तथ्याङ्कको निष्कर्ष सुनाइन्। आफ्नो परिचय त दिन्, तर के गरिन् भन्दा अन्तिममा चाहिँ गएर तथ्याङ्कको निष्कर्ष पनि सुनाइन् क्या। अनि ओहो यो त खतरा खालको मान्छे रहेछ, कसरी याद भयो त, तथ्याङ्क पनि परिचय चाहिँ दिँदै सुनाइन् है। परिचयको सन्दर्भमा भन्दाखेरि 1 नम्बरमा परिचयबाट परिचय भइहाल्यो, सन्दर्भमा अनुले भन्दाखेरि सन्दर्भ सामग्रीको पुनरावलोकन दोस्रो नम्बरमा, त्यसरी अनुबाट अनुसन्धानको पद्धति तथ्याङ्कको निष्कर्ष सुनाइन् भनेको तथ्याङ्कको प्रस्तुतिकरण र विश्लेषण, र अर्को सारांश अनुले तथ्याङ्कको निष्कर्ष सुनाइन्, सारांश निष्कर्षबाट निष्कर्ष र सुझावहरू सारांशमा है। यी कुराहरू के भयो भन्दाखेरि तपाईँको बडी पार्टमा भयो। अब यसलाई कसरी डिल गर्ने, तपाईँलाई आयो भने 15 मार्क्सको आउँछ, यति नै लेखेर छोड्न त मिलेन, कमसेकम पृष्ठभूमिको एउटा लाइन त लेख्नु पर्यो होइन, समस्याको कथन र समस्याका प्रश्नहरूको बारेमा थोरै डिलिङ त गर्नु पर्यो होइन। अब के लेख्ने भन्दाखेरि पृष्ठभूमिमा के लेखिन्छ भन्दा ब्याकग्राउन्डमा चाहिँ तपाईँले गरेको भनेको अनुसन्धानकर्ताले अनुसन्धान गरेको विषयको बेसिक रूपमा चाहिँ त्यो विषय कस्तो हो, गरेको अनुसन्धान कस्तो हो, के निष्कर्ष, कुन समस्याको लागि त्यो अनुसन्धान गरिएको हो भन्ने कुराको एउटा सामान्य रूपमा ब्याकग्राउन्ड भनेको त्यो अनुसन्धानलाई चिनाउनको लागि, अनुसन्धानलाई चाहिँ यस्तो हो भनेर दिलाउनको लागि सुरुमा लेखिने पृष्ठलाई के भनिन्छ, पृष्ठभूमि अर्थात् ब्याकग्राउन्ड भनिन्छ। त्यसै गरी अर्को छ समस्याको कथन र अनुसन्धानको प्रश्न अर्थात् स्टेटमेन्ट अफ द प्रब्लम भनेको तपाईँले अनुसन्धान गर्नुको मेजर कारण के हो, समस्याको कथन भनिन्छ क्या, त्यसलाई स्टेटमेन्ट भनिन्छ, स्टेटमेन्ट अफ द प्रब्लम एन्ड रिसर्च क्वेसन भन्छ क्या यसलाई। भनेको तपाईँले अनुसन्धान गर्ने विषय वस्तुको मेन मुख्य आधार नै के हो भन्दाखेरि अनुसन्धानको प्रश्न हो क्या, त्यही प्रश्नको एन्सर खोज्नको लागि तपाईँले रिसर्च गर्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि अनुसन्धान गरिएको विषयको प्रश्न चाहिँ यसमा उल्लेख गरिन्छ। अर्को छ अध्ययनको उद्देश्य, यो अध्ययन गरिसकेपछि के कुरा प्राप्त हुन्छन्, के कुरा चाहिँ हामीले नलेज गेन गर्छौँ भन्ने कुरा चाहिँ के हो भन्दा अनुसन्धानको उद्देश्य हो। अर्को सैद्धान्तिक रूपरेखा थ्योरिटिकल फ्रेमवर्क भनेको चरहरू कुन कस्ता होइन, कस्तो सम्बन्ध हुन्छन् ती चरहरू यावत कुराहरू चाहिँ केमा हुन्छ, सैद्धान्तिक रूपरेखामा हुन्छ। त्यसै गरी अब ती कुराहरू ती चरहरूलाई चाहिँ अर्को सेक्सनमा आएर के गरिन्छ भन्दा परिभाषित गर्ने काम गरिन्छ। डेफिनेसन अफ भेरिएबल्स, कस्ता खालका चरहरू भए, कुन चरहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिन्छ भनेको सम्बन्धित हुन् कि असम्बन्धित हुन्, डिपेन्डेन्ट हुन् कि इन्डिपेन्डेन्ट चरहरू हुन्, ती कुरा चाहिँ क्या हुन्छ चरहरूको परिभाषा गर्ने सेक्सनमा इन्क्लुड हुन्छ। अर्को हाइपोथेसिस, अनुसन्धानको परिकल्पना भनेको अनुसन्धान अल्टिमेटली अनुसन्धान कस्तो हुन्छ, अनुसन्धानको परिकल्पनाको कुराहरू यसमा गरिन्छ है। सबै कुराहरू अगाडि पढेकै कुराहरू छन्, त्यही कुराको छोटो रूपमा चाहिँ लेखिदिने क्या। अर्को छ सीमाहरू भनेको लिमिटेसन के हो त, यो परिचय दिँदाखेरि यो सेक्सनभरिमा हुने लिमिटेसनहरू के हो त, ती कुराहरू यसमा इन्क्लुड हुन्छ।
अब अर्को छ सन्दर्भ सामग्रीको पुनरावलोकन लिटरेचर रिभ्यू। यति धेरै हामीले रिसर्च गरिसक्दाखेरि के हुन्छ भन्दा हामीले अनुसन्धानको सुरुवातदेखि नै कुनै न कुनै विभिन्न प्रकाशित अप्रकाशित सन्दर्भ सामग्रीहरूलाई चाहिँ के गरेका हुन्छौँ, आधार मानेका हुन्छौँ हैन। ती आधार मानेका सन्दर्भ सामग्रीहरू कुन हुन् त? भोलि ती उल्लेख गरिएन भने हामीले आफ्नै मन खुसीले चाहिँ विभिन्न सिद्धान्तहरू लेखेको त हुँदैन नि त। आफ्नो मन खुसीले काहीँ न काहीँबाट त काहीँ न काहीँबाट हामीले लिएका हुन्छौँ। त्यो लिएका कुराहरूलाई चाहिँ के भनिन्छ भन्दा सन्दर्भ सामग्रीको पुनरावलोकन भनिन्छ। भनेको कुनै पनि समस्यासँग सम्बन्धित रहेर त्यो विषयमा आधारित प्रकाशित एवं अप्रकाशित तथ्यहरू हैन, कृतिहरू ती कहाँबाट अध्ययन गरियो भन्ने कुरा उल्लेख गर्नु नै के भन्दा सन्दर्भ सामग्रीको पुनरावलोकन अर्थात् लिटरेचर रिभ्यू हो। अब के छ अर्को अनुसन्धानको पद्धति रिसर्च मेथोडोलोजी। अब यो तेस्रो चरणमा चाहिँ के छ भन्दा रिसर्च मेथोडोलोजी छ। अब यो भनेको कस्तो भने हामीले यत्रो धेरै अनुसन्धान गर्दाखेरि कस्तो किसिमको कुन अनुसन्धान पद्धतिलाई एनालाइसिस गरियो त, कुन अध्ययन पद्धतिलाई एउटा मेरुदण्डको रूपमा मानेर सारा हामीले यो अनुसन्धान सक्यौँ त भन्ने कुराहरू यसमा आउँछ। अब यसमा के हुन्छ भन्दा रिसर्च डिजाइन है। यसमा के हुन्छ भन्दा रिसर्च डिजाइन अनुसन्धानको ढाँचा कस्तो, तपाईँलाई अगाडि पनि भनिसकेको छु नि अनुसन्धानको ढाँचाभित्र के मेटेरियलहरू राख्ने भनेर सर्ट थोरै लेख्दिने हैन। अब यसको चाहिँ त्यस पछाडि के हुन्छ भन्दा जनसङ्ख्या र नमुना भनेको पपुलेसन भनेको के हो भन्दा पपुलेसन भनेको के हो, नमुना भनेको के हो भन्दाखेरि अनुसन्धानसँग सम्बन्धित तथ्याङ्क उपलब्ध गराउने सारा जनसङ्ख्या नै के हो भन्दाखेरि अनुसन्धानको जनसङ्ख्या हो भने त्यसलाई प्रतिनिधित्व गरेर निकालिएको केही प्रतिनिधि पात्रहरू के हुन् भन्दा नमुनाहरू हुन्। ती कुरा चाहिँ यसमा यो जनसङ्ख्या र नमुना भन्ने पार्टमा उल्लेख गरिएको हुन्छ। त्यसैगरी तथ्याङ्कको प्रस्तुतिकरण भनेको यहाँ के गरिन्छ भन्दाखेरि तथ्याङ्कको डाटा प्रेजेन्टेसन एन्ड एनालाइसिस टुल्स भनेको तपाईँले यो रिपोर्टमा तथ्याङ्कको प्रस्तुतिकरण कुन साधनहरूद्वारा गर्नुहुन्छ, टेबलमा राख्नुहुन्छ कि विषय सूची बनाउनुहुन्छ कि चित्र बनाउनुहुन्छ कि ती एनालाइसिस टुल्सहरू के हुन्छन्, तपाईँले मध्यकाबाट मिन मिडियन मोड अथवा ग्राफहरूबाट एनालाइसिस गर्नुहुन्छ कि हो, त्यो विधिहरू उल्लेख गरिन्छ यहाँ। तथ्याङ्क प्रस्तुतिकरण र विश्लेषणका साधनहरू है यो भनेको। अर्को छ पथ प्रदर्शक अध्ययन पाइलोट स्टडीका कुराहरू तपाईँले यहाँनिर राख्नुहुन्छ। अर्को छ सीमाहरू लिमिटेसनहरू। यो भनेको कस्तो भन्दाखेरि तपाईँले अनुसन्धान गर्दाखेरि यो ब्रह्माण्डमा भएका सबै कुराहरू त ल्याउन सक्नुहुन्न नि त, केही न केही त्यहाँ सीमाहरू हुन्छन्, लिमिटेसनहरू हुन्छन्। भनेको यस्तो कुरा चाहिँ अध्ययन गर्न सकिएन है। जस्तै एउटा लिमिटेसन कस्तो हुन्छ भन्दाखेरि यो नेपालको एसएलसी अगाडि कुरा गरेको थिएँ मैले, पपुलेसन 2081 सालको एसी दिने विद्यार्थीहरूमध्ये सम्पूर्णमा पुग्न नसकिकन केही प्रतिनिधि विद्यार्थीहरूलाई मात्र हामीले के गरेका छौँ, अनुसन्धानको नमुनाको रूपमा उल्लेख गरेका छौँ भनेर चाहिँ के गरियो, लिमिटेसनको रूपमा लेख्न सकिन्छ क्या। समय थोरै भएको कारणले गर्दाखेरि थोरै पपुलेसनमा मात्रै स्याम्पलमा मात्रै हामीले अनुसन्धान सम्पन्न गरेका छौँ भनेर लेख्नु भने त्यो लिमिटेसन भयो। अर्को छ अब तथ्याङ्कको प्रस्तुतिकरण। यो तपाईँले लेख्न टाइम पुगेन भने छानेर के याद हुन्छ त्यो मात्रै पनि टक्क एकदम राम्ररी एनालाइसिस गर्दाखेरि हुन्छ है, किनभने यो तपाईँलाई एकदम सम्झिन लेन्दी पनि हुनसक्छ। अब अर्को छ तथ्याङ्कको प्रस्तुतिकरण र विश्लेषण भनेको प्रेजेन्टेसन एन्ड एनालाइसिस अफ डाटा। यो भनेको कस्तो भन्दाखेरि तपाईँले अब अघि यहाँ माथि साधनहरूको कुरा गरेको थियो, टुल्सहरूको कुरा गरेको थियो। अब के गर्नु पर्यो भन्दा यहाँनिर चाहिँ के गर्नु पर्यो, ती डाटाहरूलाई चाहिँ प्रेजेन्ट गर्नु पर्यो क्या। तपाईँले फाइनेन्सबाट तपाईँले फाइनेन्स लिनु भएको छ, तपाईँले चाहिँ कुनै एउटा मानव एनडिसीकै कुरा गर्दै थिएँ, एनडिसीको फाइनेन्सियल रिपोर्टबाट प्रोफिटेबिलिटी एनालाइसिस अफ नेपाल टेलिकम गर्नुहुन्छ भने त्यसको इन्कम स्टेटमेन्ट भयो होइन, ब्यालेन्स सिटहरू भयो, के सम्बन्धित छन् त ती तथ्याङ्कहरू यहाँ प्रेजेन्ट गर्नुहुन्छ होइन। त त्यो भनेको तथ्याङ्कको प्रस्तुतिकरण भयो, प्रेजेन्टेसन अफ डाटा भयो। र अर्को पृष्ठमा तपाईँ के गर्नुहुन्छ भन्दा तथ्याङ्कको विश्लेषण गर्नुहुन्छ, प्रोफिटेबिलिटीका विभिन्न इन्डिकेटरहरू निकाल्नुहुन्छ, रेसियोका एनालाइसिसहरू गर्नुहुन्छ, प्रोफिटेबिलिटी एनालाइसिसभित्र पर्ने कुराहरू इपिएसहरू निकाल्नुहुन्छ। र त्यहाँनिर के हुन्छ भन्दा समग्रमा नेपाल टेलिकमको प्रोफिटेबिलिटी नाफा योग्यता क्षमता चाहिँ कस्तो हो त भन्ने कुरा विश्लेषण गर्नुहुन्छ। त्यो विश्लेषण गर्दा के गर्न सक्नुहुन्छ तपाईँ, यसरी ग्राफहरू बनाउन सक्नुहुन्छ, यसरी टेबलेसनहरू गर्न सक्नुहुन्छ। यो वर्षमा यति कमाएको थियो, यो वर्षमा यति कमाएको थियो, यो ट्रेन्डमा चाहिँ
तपाईँको यो ट्रेन्डमा चाहिँ संस्थाको नाफा चाहिँ बढ्दो दरमा थियो घट्दो दरमा थियो भनेर चाहिँ सम्पूर्ण कुराको विश्लेषण गर्नुहुन्छ। कुन पार्टमा भन्दा तथ्याङ्कको प्रस्तुतिकरण एन्ड विश्लेषणभित्रको तथ्याङ्कको विश्लेषणभित्र। अब अन्तिममा छ यो मेन पार्ट बडी पार्टभित्रको अन्तिममा के हुन्छ भन्दा सारांश निष्कर्ष र सुझावहरू अर्थात् समरी कन्क्लुजन एन्ड रिकमेन्डेसन। यो भनेको कस्तो भन्दाखेरि समग्र यो अनुसन्धानलाई चाहिँ एकै छिटो तरिकाले पढ्नको लागि यहाँभित्र भएका मुख्य कुराहरूलाई नछुटाइकन विशेष गरी यो तथ्याङ्कको विश्लेषणका कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरूलाई चाहिँ सबै कुराहरूको एनालाइसिस गरिसकेपछिको 3 भागको 1 भाग हुने गरी 3 भागको 1 भाग हुने गरी के गरिन्छ भन्दा सारांश लेखिन्छ। त्यस पछाडि सारांश लेखिसकेपछि वास्तविक जिस्ट कुरा चाहिँ के हो त, यो अनुसन्धानले दिने कुरा चाहिँ के हो त, त्यसलाई भनिन्छ निष्कर्ष। यो अनुसन्धानले समस्या गर्न खोजेको कुरा के हो, राइज गर्न खोजेको प्रिन्सिपल के हो, त्यो कुरा चाहिँ के गरिन्छ निष्कर्षमा लेखिन्छ। र संस्थाले तपाईँले गरेको अनुसन्धान कुनै संस्थाको हुनसक्छ, कुनै समाजको हुनसक्छ, कुनै घटनाको हुनसक्छ होइन, त्यसलाई तपाईँले दिने एउटा अनुसन्धानकर्ताको हिसाबले के रिकमेन्डेसन गर्नुहुन्छ त, के सुझावहरू दिन सक्नुहुन्छ त, कुन कुरा चाहिँ राम्रो छ, कुन कुरा चाहिँ राम्रो छैन, कुन कुरालाई अगाडि बढाउने, कुन कुरालाई सुधार गर्ने भन्ने कुरा लेखिन्छ। त्यो पार्टलाई के भनिन्छ भन्दा सुझावहरू भनिन्छ। यसमा 3टा कुरा पर्छ। एउटा 1 नम्बरमा सारांश लेखिन्छ, अर्को 2 नम्बरमा निष्कर्ष लेखिन्छ, 3 नम्बरमा सुझावहरू लेखिन्छ। अब तपाईँको तेस्रो पार्ट छ सप्लिमेन्ट्री सेक्सन अर्थात् परिशिष्ट भाग। यो भागमा चाहिँ के हुन्छ भन्दा सन्दर्भ सामग्री वा ग्रन्थको सूची, तपाईँले रिफरेन्स अर बिब्लियोग्राफी, तपाईँले यो यत्रो धेरै अनुसन्धान गर्दाखेरि के कुराहरू पढ्नुभयो, कहाँबाट पढ्नुभयो, कुन राइटरको कुराहरू पढ्नुभयो होइन, कुन जर्नलहरू पढ्नुभयो, कुन अनलाइनबाट पोर्टलहरूबाट तपाईँले आर्टिकलहरू पढ्नुभयो, ती कुराहरू चाहिँ सर्ट आर्टिकल हो भने वेबसाइट लेखिन्छ, किताब हो भने पब्लिकेसनको नाम र तपाईँको पब्लिकेसनको नाम र राइटरको नामहरू उल्लेख गरिन्छ। ठ्याक्क अर्को पढ्ने मान्छेले चाहिँ यो कुरा सत्य हो कि होइन रहेछ, यसले रिफरेन्स लिएको कुराहरू सत्य हो कि होइन रहेछ तपाईँलाई क्रस चेक गर्छ होइन, क्रस चेक गर्छ। त्यसै गरी अर्को छ परिशिष्ट अर्थात् एपेन्डिक्स, तपाईँले जिस्ट कुराहरू कहाँबाट ल्याउनु भएको, डाटाहरू कहाँबाट ल्याउनु भएको होइन, ती कुराहरूलाई चाहिँ एपेन्डिक्सको रूपमा राखिन्छ। जस्तै तपाईँले यहाँनिर नेपाल टेलिकमको यहाँ फाइनेन्सियल रिपोर्ट राख्दै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ, एपेन्डिक्समा नेपाल टेलिकमको चाहिँ फाइनेन्सियल रिपोर्टको सम्पूर्ण विवरणहरू एपेन्डिक्समा राखिदिन सक्नुहुन्छ क्या यो अन्तिममा है। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि सन्दर्भ उही परिको, अघि हामीले परिको कुरा गरेको थियौँ नि, यो सप्लिमेन्ट्री भागमा चाहिँ त्यही परिको कुरा गरिन्छ क्या। अहिले यत्रो बेर कुरा गरियो, के कुरा गरियो भन्दाखेरि सन्दर्भ त उही परिको छ होइन, अघिको परिको सिद्धान्तको परि क्या हो, उसको सिद्धान्तको परिको। सन्दर्भ भनेको सन्दर्भ सामग्री वा ग्रन्थको सूची, रिफरेन्सहरू बिब्लियोग्राफी होइन, अर्को परिशिष्टभित्र परिको कुरा, परिबाट परिशिष्ट। यो बिब्लियोग्राफी लेख्ने एउटा चाहिँ विशेष फर्मेटहरू हुन्छ होइन, एपिए फर्मेट विशेष गरी भन्छ, साइटेसनहरू गर्ने कुराहरू हुन्छ, यसमा चाहिँ सप्लिमेन्ट्री पार्टमा त्यो लेखिन्छ है। हस् त, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो एकदमै महत्त्वपूर्ण छ इक्जाम, विशेष गरी इक्जाम ओरिएन्टेड तरिकाले यो भिडियो मैले सकेसम्म छोटो बनाउँदा यहाँसम्म आयो। र तपाईँलाई अझै कन्फ्युजन छ भने अघि दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। तपाईँलाई एकदम बेस्ट अफ लक, इक्जाम एकदमै धेरै राम्रो गर्नु होला है त। हस् त, धन्यवाद।